ल हामीले चाहिँ कहाँसम्म गरेको थियौँ पढेको थियौँ भन्दाखेरि यहाँसम्म जेनेरेटरसम्म हामीले पढिसकेका छौँ। अब हामी कहाँ पढ्नेछौँ के पढ्नेछौँ भन्दाखेरि विद्युत मोटर अब हामी पढ्छौँ है। विद्युत मोटर भनेको कस्तो हो भन्दाखेरि यो विद्युतीय शक्तिलाई के शक्तिमा परिवर्तन गर्छ भन्दाखेरि विद्युतीय शक्तिलाई गति शक्तिमा यसले परिणत गर्छ है। र यो कुन प्रिन्सिपलमा कुन सिद्धान्तमा आधारित हुन्छ भने कुनै एउटा तारमा चाहिँ विद्युतीय धारा पठाइयो भने त्यस तार वरिपरि के हुन्छ त आफै के हुन्छ त भन्दाखेरि आफै एउटा चुम्बकीय क्षेत्र उत्पत्ति हुन्छ है। चुम्बकीय क्षेत्र उत्पत्ति हुन्छ र त्यसपछि चाहिँ हामीले एउटा अर्को चुम्बक है जुन चाहिँ स्थायी चुम्बक त्यस नजिक लगियो भने त्यो के हुन्छ त त्यहाँ चाहिँ एउटा बल उत्पन्न हुन्छ, चुम्बकीय बल। दुईटा चुम्बकीय शक्तिमा के हुन्छ भन्दाखेरि दुईटा चुम्बक है, दुईटा चुम्बकीय क्षेत्रलाई है चुम्बकीय बल यो जुन बल उस हुन्छ यो बल रेखा हुन्छ है। दुईटा चुम्बकीय बल रेखा चाहिँ एकअर्कालाई के गर्छ त भन्दाखेरि एकअर्कालाई गर्ने काम गर्छ है, जस्तै तान्ने अथवा धकेल्ने काम गर्छ है। भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा स्थायी चुम्बक राखिएको हुन्छ र अर्को चुम्बकलाई कहाँबाट उत्पत्ति हुन्छ भन्दाखेरि यो विद्युत चाहिँ यसरी बग्यो भने त्यहाँबाट उत्पत्ति हुन्छ यो तारमा है। र यो दुवै चुम्बकीय शक्तिले एकअर्कालाई धकेल्ने भएकाले यो घुम्न थाल्छ है। यो तार चाहिँ के हुन्छ त घुम्न थाल्छ। विद्युतीय मोटरका चित्रहरू यहाँ रहेका छन् है। केमा हुन्छ यस्तो भनेको भन्दाखेरि यो सानो सानो घुम्ने खालको डिभाइसमा हुन्छ है। पंखामा पनि हुन्छ। पंखाको चाहिँ त्यो गोलोवाला जुन हुन्छ गोलोवाला यस्तो त्यो नै के हो त मोटर हो है। पंखा देखेछ घरमा यसरी झुन्डाइएको हुन्छ हावा खानको लागि है। त्यो गोलो नै के हो त यहाँ त्यसमा मोटर हो। त्यो गोलो नै के हो मोटर हो। ल अब हामी हेरौँ त यहाँ एउटा तारबाट विद्युत प्रवाह हुँदा त्यसको वरिपरि चुम्बकीय क्षेत्र बन्छ है। स्वतन्त्र रूपले चल्न सक्ने गरी चुम्बकीय क्षेत्रमा राखिएको तारबाट विद्युत प्रवाह हुँदा उक्त तारको वरिपरि विकसित हुने चुम्बकीय क्षेत्रबीच हुने आकर्षण र विकर्षणले गर्दा उक्त तारमा चाल उत्पन्न हुन्छ है। कुरा बुझिन्छ है। कुरा बुझिन्छ यहाँ ध्यान दिएर हेरौँ। चुम्बकीय क्षेत्रमा रहेको सुचालक तारबाट विद्युत उत्पन्न हुन्छ है। चुम्बकीय क्षेत्रमा रहेको सुचालक तारबाट विद्युत उत्पन्न हुन्छ। यदि चाहिँ हामी यो तारलाई चाहिँ अन्य बलद्वारा यो तारलाई चाहिँ यसरी घुमाइयो भने फेरि विद्युत उत्पन्न हुन्छ है। र यदि विद्युत यसमा चाहिँ विद्युतको धार यसमा चाहिँ पठाइयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो यसमा चाल उत्पन्न हुन्छ है। चाल दिइयो भने विद्युत उत्पन्न हुन्छ, विद्युत पठाइयो भने चाल उत्पन्न हुन्छ। यस किसिमले हुन्छ है। यही असरको सिद्धान्तका आधारमा विद्युत मोटर निर्माण गरिन्छ है। विद्युत मोटरले विद्युत शक्तिलाई गति शक्तिमा रूपान्तर गर्छ है। अब यसमा हेरौँ यो चित्र नबुझिएमा यसमा अर्को चित्र यहाँ दिइएको छ। यो चित्रलाई हामी हेरौँ ठुलो गराएर। ल जुन यो हुन्छ यहाँ है यो के हुन्छ भन्दाखेरि यसरी टाँसिएको हुन्छ यसित, तर घुम्नलाई यो टाँसिएको हुन्छ भन्नाले चप्केको चाहिँ हुँदैन है। यो भाग चाहिँ यसरी यसित छोइएको मात्र हुन्छ है, चप्केको चाहिँ हुँदैन है।
त्यसकारणले गर्दाखेरि यहाँबाट यसरी विद्युत यसरी गयो भने है, विद्युत चाहिँ यसरी बग्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो यसित छोइएको छ है, यो यसित के भइएको छ त, छोइएको छ। छोइएको कारण यो चाहिँ विद्युत चाहिँ यसरी बग्ने गर्छ, यसरी यसरी गएर यसरी गएर यसरी गएर विद्युतको धारा यसरी चाहिँ बग्ने गर्छ। ठिक छ। यसरी बग्दाखेरि के भयो त, यो चाहिँ यो यसको यसमा विद्युत बग्यो भने के हुन्छ त, यसको वरिपरि के हुन्छ त, चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ है। यसको वरिपरि के हुन्छ त, चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ यसरी है। हो त्यो चुम्बकीय क्षेत्र र यसबाट पनि हामीले एउटा के राखेको छौँ त, स्थायी चुम्बक राखेको छौँ। यसबाट पनि के हुन्छ त्यसरी चुम्बकीय यसरी जान्छ है, बलको रेखा यसरी जान्छ चुम्बकबाट चाहिँ है। नर्थ पोलदेखि साउथ पोलसम्म चाहिँ यसरी के हुन्छ त, बलको रेखा यसरी, यसको पनि के छ त, चुम्बकीय क्षेत्र छ यसरी, यो स्थायी उसको है। अब यस क्षेत्रमा अर्को चुम्बकीय क्षेत्र यहाँ उत्पन्न भएको छ, त्यसले के गर्छ त, आकर्षण तथा विकर्षण गर्ने गर्छ है। कि त आकर्षण गर्न सक्छ कि त विकर्षण गर्न सक्छ। तर चाहिँ एउटा चुम्बकीय क्षेत्रमा अर्को चुम्बकीय क्षेत्र चाहिँ यसरी भयो भने चाहिँ के हुन्छ त, त्यो आकर्षण विकर्षणले गर्दाखेरि अब यो घुम्न थाल्छ है। यो घुम्न थाल्छ भन्दाखेरि यसरी चाहिँ यो घुम्न थाल्छ, यो चाहिँ यसरी चाहिँ घुम्न थाल्छ, यसरी चाहिँ घुम्न थाल्छ यो है। घुम्दाखेरि यहाँ हेरौँ त, यो घुम्दाखेरि के हुन्छ त, यसमा रगडिएको हुन्छ है, भन्नाले यसमा चाहिँ चप्केको हुँदैन, मजाले घुम्न यो सक्छ है। यति भाग चाहिँ, जुन यति भाग छ यो चाहिँ मजाले घुम्न चाहिँ सक्छ। कुरा बुझिन्छ कि बुझिँदैन यहाँ? यति भाग चाहिँ के हुन्छ त भन्दाखेरि मजाले घुम्न सक्छ भनेर बुझौँ। यति भाग चाहिँ है, यो सँगसँगै हो, यो सँगसँगै के हुन्छ त, यसरी घुम्न थाल्छ, यसरी यसरी चाहिँ घुम्न थाल्छ। यसरी चाहिँ यो घुम्न थाल्छ है। ल, यो कुरालाई बुझिसके पछाडि है, यो कुरालाई बुझिसके पछाडि यसलाई यता राखिदिउँ है। यसरी चाहिँ एउटा मात्रै तार नभई, जुन यहाँ हामीले चाहिँ एउटा मात्रै तार देखाइएको छ, तर एउटा मात्रै तार नभई, जस्तै यहाँ पनि के गरिएको छ भन्दाखेरि एउटा मात्रै यसरी तार देखाइएको छ है। एउटा मात्र तार नभई के हुन्छ त भन्दाखेरि त्यो तारलाई चाहिँ धेरै फन्को लगाएर यस्तै खाले बनाइएको हुन्छ। यसो गरेर यसरी आउँछ, फेरि त्यो तार फेरि यसरी गरेर त्यसैको माथि यसरी राखी यसरी राखी है, धेरै फन्को यसरी घुमाएर चाहिँ यसरी ल्याइएको हुन्छ है तारलाई। ठिक छ। हो, त्यो चाहिँ यो चित्रबाट देख्न सकिन्छ, यो चित्रबाट चाहिँ त्यो चाहिँ देख्न सकिन्छ यसरी है। अब यसमा त झन् के छ भन्दाखेरि है, यति भाग फेरि छुट्टै छ, हेरौँ त यहाँ छुट्टा छुट्टै छ है। यति भाग चाहिँ यता यो भागसित जोडिएको छैन है। भनेपछि यसरी करेन्ट धारा यसरी बग्दाखेरि है भन्दाखेरि यहाँबाट यसरी गएर यसमा चाहिँ यसरी छोइएको हुन्छ यसरी है। बाँकी अरूमा चाहिँ के हुँदैन त भन्दाखेरि विद्युत धारा बग्दैन है। जुन चाहिँ यसित छोइएको हुन्छ त्यसैमा चाहिँ त्यही तारमा मात्रै विद्युत धारा बग्छ। बुझिन्छ? एकअर्कासित छोइएका छैनन्। यसरी यो घुम्दाखेरि फेरि अर्को छोइन्छ, अर्कोमा बग्छ, अर्को छोइन्छ, अर्कोमा बग्छ। यसरी सबै के हुन्छन् त भन्दाखेरि पालै पिच्छे के हुन्छन् त, उस भन्छन् है, म्याग्नेट भन्छन्, चुम्बक भन्छन् पालै पिच्छे है।
यसलाई चाहिँ पछि गएर चाहिँ ठुलो क्लासमा अझै राम्रोसित पढ्छौँ। अहिले चाहिँ विद्युतीय मोटर कस्तो हुन्छ, के हुन्छ, कसरी काम गर्छ त्यो मात्रै हामी यसमा राख्छौँ, पढ्छौँ। ठिक छ। अब हेरौँ त हामी विद्युतीय सामग्री र तिनका उपयोगिता, इलेक्ट्रिक एप्लायन्सेस एन्ड देयर युज भनेको छ। केमा प्रयोग गरिन्छ त भनौँ त, इन्भर्टर भनेको छ इलेक्ट्रिक एप्लायन्स है। विद्युत केमा चाहिँ गरिन्छ भन्दाखेरि विद्युतीय सामग्रीहरू के छन् त यहाँ, इन्भर्टर। इन्भर्टर भनेको के हो भन्दाखेरि यसले चाहिँ विद्युतीय उसलाई के गर्ने गर्छ त भन्दाखेरि एसी र डिसी भन्ने हुन्छ विद्युत पनि है, एसी र डिसी भन्ने हुन्छ, त्यो चाहिँ पछि पर्छ है, एसी र डिसी। ल अहिले चाहिँ हामी के कुरामा ख्याल गरौँ भन्दाखेरि के तपाईहरूले विद्युत प्रसारण नहुँदा पनि घरमा वा कुनै कार्यालयमा विद्युतीय उपकरणहरू प्रयोग गरेको देख्नु भएको छ? अवश्य पनि देख्नु भएको छैन है। बिना विद्युतको त कुनै पनि उपकरण चल्दैन। ठिक छ। विद्युत प्रसारण बिना नै यो कसरी सम्भव हुन्छ होला है, बिना विद्युत प्रसारण कसरी सम्भव हुन्छ होला भनेर भनेको छ। विद्युतको प्रयोग बिना कुनै पनि विद्युतीय उपकरणहरू सञ्चालनमा आउँदैनन्। तर विद्युत प्रसारण नभएको अवस्थामा इन्भर्टरद्वारा ब्याट्रीमा सञ्चय गरिएको डाइरेक्ट करेन्टलाई अल्टरनेटिभ करेन्टमा रूपान्तरण गरी विद्युतीय उपकरणहरूलाई सहजै प्रयोग गर्न सकिन्छ है। बत्ती नआएको बेलामा चाहिँ इन्भर्टर राखेको छ भने इन्भर्टरद्वारा चाहिँ बत्ती बाल्न सकिन्छ है। डाइरेक्ट करेन्ट डिसीलाई अल्टरनेटिङ करेन्ट एसी र अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्ट परिणत गर्ने उपकरणलाई इन्भर्टर भनिन्छ है। इन्भर्टर भनेको के हो त, एसीलाई डिसीमा बनाउने, डिसीलाई एसीमा बनाउने। अब एसी र डिसी भनेको के हो भन्दाखेरि, एसी र डिसी भनेको के हो भन्दाखेरि यसमा अलिकति हामी ध्यान देऊ। यसमा चाहिँ एसी भनेको कस्तो हुन्छ भन्दाखेरि, मानौँ कि यहाँबाट चाहिँ विद्युत कहाँबाट उत्पत्ति हुन्छ भन्दाखेरि विद्युत उत्पत्ति हुनको लागि यस्तै किसिमले हामी के गर्नुपर्छ त है, यही चाहिँ हामीले कन्सेप्ट लगाउनु पर्ने हुन्छ है। गति एउटा उसमा चाहिँ तारमा यसरी गति दियो भने चाहिँ विद्युत उत्पन्न हुन्छ है। त्यो तार चाहिँ कहाँ राख्नुपर्ने हुन्छ त भन्दाखेरि एउटा चुम्बकीय क्षेत्र जुन चाहिँ स्थायी चुम्बक हुन्छ त्यस चुम्बक क्षेत्रमा चाहिँ राखेर चाहिँ गति दियो भने चाहिँ है, त्यसले चाहिँ यो बल रेखालाई के गर्छ त काट्ने गर्छ। बल रेखालाई काट्यो भने चाहिँ त्यसमा चाहिँ के हुन्छ त विद्युत उत्पत्ति हुन्छ है। यसलाई घुमाउँदाखेरि यसले के गर्छ त यो बल रेखालाई काट्छ है। यसलाई चाहिँ घुमाउने गति कहाँबाट प्रदान गरिनु पर्यो त, बाहिरबाट प्रदान गर्न पर्यो है। त्यो चाहिँ कहाँबाट गरिन्छ भन्दाखेरि अब टर्बाइन घुमाउने यसरी हुन्छ, यसरी टर्बाइन, त्यो चाहिँ पानी यसरी बहाएर पानी चाहिँ ठुलो प्रेसरबाट यसरी है एउटा रिजर्भरमा पानी सञ्चय गरेको हाइट अनुसार के हुन्छ, त्यसको गहिराई अनुसार के हुन्छ त त्यसमा चाहिँ चाप बढी हुन्छ। यसरी चाप बढी भएको पानीलाई एउटा धारामा बगाउँदाखेरि के हुन्छ त, यहाँ यसरी जडान गरिएको टर्बाइन मजाले फननननननन घुम्न थाल्छ। त्यो घुमे बापत चाहिँ यो तार पनि के भयो त घुम्न थाल्यो कि थालेन। तर यो एउटा मात्रै तार भयो भने एकदमै थोरै मात्रामा विद्युत उत्पत्ति हुन्छ है। त्यसै गरी के हुन्छ त ठुलो मात्रामा विद्युत उत्पादन गर्नको लागि त्यही किसिमले चाहिँ बनाइएको हुन्छ है। यो त थोरै मात्रामा भयो है। यसमा खाली कन्सेप्ट के हो भन्दाखेरि यसरी चाहिँ एउटा स्थायी चुम्बकीय क्षेत्र हुन्छ, त्यो चुम्बकीय क्षेत्रको जुन बल रेखा हुन्छ त्यसलाई काट्यो भने कुनै एउटा तारले चाहिँ यसरी घुमेर काट्दै घुम्यो भने के हुन्छ त भन्दाखेरि त्यस तारमा के हुन्छ त विद्युतीय धारा उत्पन्न हुन्छ है। त्यसरी नै के हुन्छ त विद्युत उत्पादन गरिन्छ है। भन्दाखेरि
अब चाहिँ त्यो विद्युत उत्पादन मानौँ कि यहाँ भयो हो, यहाँबाट चाहिँ विद्युत उत्पादन भयो, ठिक छ। यसरी विद्युत उत्पादन यहाँ यो ठाउँमा भइरहेछ भने त्यो विद्युतलाई चाहिँ मैले यसरी लगेर कुनै उसमा चाहिँ हैन लोड हुन्छ, त्यो लोडलाई बाल्नुपर्ने हुन्छ, मतलब त्यो लोडलाई सञ्चालन गर्नुपर्ने हुन्छ भने, ठिक छ। यसरी कहाँबाट गयो त विद्युत भन्दाखेरि यहाँबाट चाहिँ उत्पादन भएको छ मानौँ है, यहाँबाट चाहिँ उत्पादन भएर आएको छ। यसरी गएको विद्युत है, यसरी चाहिँ आयो भने चाहिँ यसको के हो त एउटा दिशा छ, यसरी जाने र यसरी आउने भनेर है। विद्युत चाहिँ यसरी जाने र यसरी फर्केर आउने भनेर एउटा के छ त दिशा छ, ठिक छ। अब यो दिशा बदलिएर है विद्युत चाहिँ यताबाट गएर यताबाट फर्कियो भने के भयो त भन्दाखेरि दुईतर्फी दिशा भयो है। एकतर्फी विद्युत यसरी गएर यसरी आयो, अर्को भने यसरी गएर यसरी आयो हैन, अर्को भनेको यसरी गएर उल्टे यसरी गएर चाहिँ यसरी आयो है। र यो विद्युत उत्पादन जुन हुन्छ त्यो विद्युत उत्पादन के हुन्छ भन्दाखेरि जुन यो विद्युतीय धारा हुन्छ त्यो धारा चाहिँ यसरी धेरै हुन्छ है, धेरै हुँदै थोरै हुन्छ, त्यसपछि शून्य हुन्छ, शून्य भएपछि फेरि उल्टे दिशामा चाहिँ यसरी जान थाल्छ विद्युतीय धारा है। विद्युतीय धारा पनि के हुन्छ त धेरै हुँदै फेरि शून्य हुन्छ भन्नाले एकनासको हुँदैन है। विद्युतीय धारा एकनासको हुँदैन, यस्तोबाट उत्पादन गरिएको विद्युत एकनासको हुँदैन। के हुन्छ त त्यसको म्याग्निट्युड भनौँ न, त्यसको चाहिँ त्यसको मात्रा चाहिँ के हुन्छ त भन्दाखेरि धेरै थोरै घट्ने बढ्ने हुन्छ समयअनुसार है। र डिरेक्सन पनि के हुन्छ त फ्लक्चुएट गरिएको हुन्छ है। म्याग्निट्युड पनि फ्लक्चुएट गरिएको हुन्छ र डिरेक्सन पनि के हुन्छ त फ्लक्चुएट गरेको हुन्छ भन्नाले मानौँ यसमा चाहिँ कति धारा बगिरहेको छ त 2 एम्पियर बगिरहेछ भने यो समयअनुसार 2 एम्पियर नै रहँदैन है। यसरी 3 एम्पियर बढ्दै बढ्दै 4 एम्पियर बढ्दै बढ्दै 5 एम्पियर, अब योभन्दा बढेन भने अब घट्न थाल्छ, फेरि 4 एम्पियर, त्यसपछि 3 एम्पियर, त्यसपछि 2 एम्पियर, 1 एम्पियर गर्दै 0 हुन्छ है। त्यसपछि 0 भएपछि उल्टे दिशातिरबाट बग्न थाल्छ, उल्टे दिशाबाट बढ्न थाल्छ, -1 एम्पियर, -2 एम्पियर उल्टे दिशाबाट है। त्यस अर्थमा चाहिँ हामीले यसको यदि हामी ग्राफ चित्र बनाए भने कस्तो खालको देखिन्छ भन्दाखेरि समयअनुसार यसमा बग्ने धारा जुन विद्युतीय धारा छ त्यो चाहिँ एकनासको छैन, कन्स्ट्यान्ट छैन है। विद्युतीय धारा समयअनुसार कन्स्ट्यान्ट छैन, त्यसको के भइरहेछ त समयअनुसार धेरै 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 भइरहेछ र समयअनुसार फेरि थोरै भइरहेछ र नेगेटिभ बनेको के हो त उल्टे दिशाबाट चाहिँ बग्न थाल्यो। अब यो त खाली के हो त ग्राफ चित्र हो है, यसरी प्लट गरेको के हो त ग्राफ चित्र हो। ग्राफ चित्र प्लट गर्न सकिन्छ होला हैन। के हुन्छ भन्दाखेरि यता तल भनेको के हो भन्दाखेरि त्यो भनेको चाहिँ उल्टे दिशाबाट बगेको हो है। एकपटक चाहिँ यसरी गएर यसरी बग्छ भने यसरी आउँछ भने है, यो जुन तल छ त्यो तलको मतलब के हो भन्दाखेरि यताबाट गएर विद्युत यताबाट फर्केर आउँछ विद्युतीय धारा है। इलेक्ट्रोनहरू एकचोटि यताबाट यसरी बगेर यता यसरी जान्छ भने अर्को एक साइकल भएको छैन अझै है, हाफ साइकल भनौँ न, आधी साइकल है। यसरी गएर चाहिँ यसरी यताबाट आयो भने अर्कोचोटि के हुन्छ त यताबाट गएर यताबाट फर्केर आउँछ विद्युतीय धारा अथवा इलेक्ट्रोन भनौँ न है। त्यस अर्थमा चाहिँ यसलाई भनिन्छ एसी करेन्ट, अल्टरनेटिङ करेन्ट, जसको करेन्ट के भइरहेछ त अल्टरनेट गरिरहेको छ है। एक साइकलमा एकचोटि यताबाट जान्छ भने अर्कोचोटि यताबाट फर्केर आउँछ, त्यसलाई एक साइकल भनिन्छ है। यो के भयो त एक साइकल भयो।
यसरी के भयो त यो एक साइकल भयो एउटा, यसलाई अल्टरनेटिङ करेन्ट भयो। यदि कुनै तारमा चाहिँ समयअनुसार त्यसमा चाहिँ बग्ने करेन्ट चाहिँ के छ त एउटै छ, एक नासको छ है भने त्यस्तोलाई के भनिन्छ त डिसी करेन्ट भनिन्छ है। त्यस तारमा चाहिँ है त्यस लुपमा चाहिँ एकै नासको करेन्ट बगिरहेछ र यतैबाट मात्रै एउटा डिरेक्सनमा मात्रै एउटा दिशामा मात्रै करेन्ट बगिरहेछ है। एउटा दिशामा मात्रै के बगिरहेछ त करेन्ट धारा बगिरहेको छ र जहिले पनि एकै नासको बगिरहेछ है। 3 एम्पियरको बगिरहेछ भने त्यो 3 एम्पियरकै बगिरहेको छ समयअनुसार, त्यसको घटबढ हुँदैन है। त्यो करेन्टको मात्रा, त्यो धाराको मात्रा चाहिँ घटबढ हुँदैन समयअनुसार भने त्यसलाई भनिन्छ डिसी करेन्ट, डाइरेक्ट करेन्ट भनिन्छ है। यस्तो करेन्ट कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि ब्याट्रीबाट उत्पन्न हुन्छ है। चार्जहरू चाहिँ एक नासले चाहिँ यसरी जाने र आउने गर्छन् है। यसरी ब्याट्री जडान गरे भने यो सब मानौँ कि यो ब्याट्री हो भने ब्याट्रीको पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल हुन्छ यसरी है। यताबाट चाहिँ यसरी करेन्ट बगेर चाहिँ यसरी आउने गर्छ एक ठाउँमा है। यसलाई भन्छ डिसी करेन्ट। डिसी करेन्ट र एसी करेन्ट बुझियो है। अब यो एसी करेन्टलाई यस्तोमा बदलिनको लागि है, यस्तो करेन्ट पठायो भने त बत्ती त बिग्रिहाल्छ। कहिले यताबाट बगिरहेछ, कहिले थोरै करेन्ट बगिरहेछ, कहिले धेरै करेन्ट बगिरहेछ है। धेरै थोरै बत्ती के हुन्छ त चिमिक चमाक हुन्छ, चिमचाम हुन्छ क्या बत्ती। करेन्ट मजाले बग्यो भने चाहिँ बल्छ हैन, फेरि थोरै भयो भने फेरि हुन्छ। तर यसको चाहिँ गति के हुन्छ त यसरी एकदमै यो चेन्ज हुने चाहिँ गति के हुन्छ त एकदमै फास्ट हुन्छ है। त्यस अर्थमा चाहिँ बत्तीहरू के हुन थाल्छ त बिग्रिन पनि थाल्छ, बिग्रिन सक्छ है। त्यस अर्थमा चाहिँ अब इन्भर्टरको प्रयोग किन हुन्छ भन्दाखेरि इन्भर्टरले के काम गर्छ त भन्दाखेरि अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्टमा परिणत गर्न अथवा डाइरेक्ट करेन्टलाई अल्टरनेटिङ करेन्टमा परिणत गर्नलाई इन्भर्टरको प्रयोग गरिन्छ। अब इन्भर्टरले डाइरेक्ट करेन्टलाई अल्टरनेटिङ करेन्टमा र अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्टमा चाहिँ कसरी परिणत गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ इन्जिनियरिङमा पढ्छ है। त्यसमा चाहिँ कस्तो कस्तो सामान हुन्छ, त्यो सामानले के काम गर्छ, कसरी यसलाई चाहिँ डाइरेक्ट करेन्टलाई अल्टरनेटिङमा परिणत गर्छ भन्ने कुराहरू ठुलो कक्षामा गएर पढ्ने नै छौ। तर अहिलेलाई के बुझ भन्दाखेरि इन्भर्टर भनेको यस्तो चाहिँ डिभाइस हो जसले चाहिँ डाइरेक्ट करेन्टलाई अल्टरनेटिङ करेन्ट र अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्टमा परिणत गर्छ। यो उपकरण हाम्रो जस्तो विकासोन्मुख राष्ट्रका लागि निकै नै उपयोगी छ है। यो उपकरण त एकदमै हाम्रो उपयोगी छ। ठीक छ ल। अब हेरौँ त यता हेरौँ त विद्युत परिपथमा अल्टरनेटिङ करेन्ट प्रभाव भएको अवस्थामा डाइरेक्ट करेन्टमा रूपान्तरण हुन्छ है। अल्टरनेटिङ करेन्ट प्रभाव भयो भने त्यो चाहिँ डाइरेक्ट करेन्टमा के हुन्छ त रूपान्तरण हुन्छ। यस्तो रूपान्तरित विद्युतलाई ब्याट्रीमा सञ्चित गरिन्छ है। ब्याट्रीमा सञ्चित गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि डाइरेक्ट करेन्ट पठाउनु पर्ने हुन्छ है। ब्याट्रीमा सञ्चित गर्नु पर्यो भने मुख्य विद्युतको प्रसारण अवरोध हुँदा इन्भर्टरले पुनः डिसीको रूपमा सञ्चित विद्युतलाई एसीमा परिणत गरी पठाउँछ है। अब जुन मुख्य विद्युत चाहिँ आइरहेको छ त्यहाँ लोड सेडिङका कारण चाहिँ विद्युत आएको छैन है, करेन्ट लाइन आएको छैन भने हामीले चाहिँ ब्याट्रीबाट चाहिँ विद्युत कता पठाइन्छ त भन्दाखेरि एसीमा परिणत गरी उपकरणहरू चलाउनलाई पठाइन्छ है। उपकरणहरू चलाउनलाई पठाइन्छ।
ठिक छ। एसीबाट चल्ने, एसी विद्युतबाट चल्ने उपकरणहरू चलाउनका निमित्त के गरिन्छ त, विद्युत डीसी करेन्टलाई एसीमा परिणत गर्नु पर्यो। त्यसपछि त्यो एसी करेन्टद्वारा चाहिँ त्यो उपकरणहरू चलाउनु पर्यो। ठिक छ। अब जस्तै मोबाइलको चार्जर भनौँ न, मोबाइलको चार्जरलाई यदि एडाप्टर नराखिकन सिधै चार्ज गर्न थाल्यो भने मोबाइलको ब्याट्री के हुन्छ त, बिग्रिन्छ है। त्यही भएर चाहिँ मोबाइल के दिएको हुन्छ त, एउटा चार्जर दिएको हुन्छ जसको टाउको भनेको के हो त, एउटा इन्भर्टर हो है। मोबाइलको चार्जर जुन एडाप्टर भन्छ, मोबाइलको चार्जर जुन टाउको हुन्छ त्यसको एडाप्टर हुन्छ है, त्यो के हो त, इन्भर्टर हो। त्यसले के गर्छ त भन्दाखेरि एसी विद्युतलाई डीसी विद्युतमा कन्भर्ट गरी मोबाइलको ब्याट्रीमा सञ्चित गर्ने काम गर्छ विद्युतलाई है। चार्जर भनेको चाहिँ ब्याट्री र ब्याट्री जडान गरिएको उपकरणलाई चार्ज गर्न मद्दत गर्ने विद्युतीय उपकरणलाई चार्जर भनिन्छ। जस्तै मोबाइलको चार्जर भयो है, त्यस्तै आजकल बत्तीको लाइटहरूको है, तिनीहरूको पनि चार्जर हुन्छ आजकल है। विद्युतीय उपकरणभित्र धारा विद्युत प्रभाव गर्दा त्यस उपकरणभित्रका ब्याट्रीले गति अवस्थामा भएको चार्जलाई केही समयसम्म जम्मा पारेर राख्छन् है। के गर्छन् त, ब्याट्रीले गति अवस्थामा भएको चार्जलाई के गर्छ त, जम्मा पारेर राख्छ है। यसरी विद्युत बग्दाखेरि, विद्युत धारामा चाहिँ यसरी विद्युत बग्दाखेरि त्यो के हुन्छ त, गति अवस्थामा हुन्छ। जुन चार्ज बगिरहेछ इलेक्ट्रोन है, यसरी यो के छ त, गति अवस्थामा छ। ठिक छ। यसलाई चाहिँ ब्याट्रीमा सञ्चित गरेर राख्नु पर्यो भने ब्याट्रीमा चाहिँ सञ्चित गरेर राख्नु पर्यो भने त्यो चार्जलाई के गरिन्छ भन्दाखेरि एउटा स्थिर अवस्थामा चार्जलाई राखिन्छ है। गति अवस्थाबाट चाहिँ स्थिर अवस्थामा पारेर केही समयसम्म त्यो चार्जलाई राख्न सकिन्छ है। उपकरणभित्रको कट अफ सिस्टमले गर्दा उपकरण पुरा चार्ज हुँदा है, फुल चार्ज हुँदा विद्युत प्रवाह रोकिन्छ है। अब फुल चार्ज भयो भने चाहिँ विद्युत प्रवाह हुँदैन है। करेन्ट लगाए पनि है, यसरी जोडे पनि त्यसमा के हुँदैन त भन्दाखेरि विद्युत यसरी बग्दैन है। विद्युत बग्नको लागि के हुनुपर्छ भन्दाखेरि जहिलेसुकै एउटा हाई पोटेन्सियल है, उच्च पोटेन्सियल र निम्न पोटेन्सियल हुनुपर्छ है। यो पोटेन्सियल डिफ्रेन्स भयो भने मात्रै के हुन्छ त, विद्युत बग्ने गर्छ है। यदि यो पोटेन्सियल डिफ्रेन्स भएन, बराबर पोटेन्सियल भयो भने के हुन्छ त, त्यहाँ चाहिँ विद्युत बग्दैन है। हाई पोटेन्सियलबाट चाहिँ निम्न पोटेन्सियल है, उच्च पोटेन्सियलबाट निम्न पोटेन्सियलमा के गर्छ त, चार्ज बग्ने गर्छ है। यसको प्रयोगले गर्दा मोबाइल, साना रेडियो जस्ता विद्युतीय उपकरणहरू निश्चित समयसम्म विद्युतीय प्रसारण बिना नै उपयोग गर्न सकिन्छ है। विद्युत जतिखेर पनि त्यो ब्याट्रीबाट चल्ने के हुन्छ त, रेडियो हुन्छ हैन, मोबाइल चल्छ ब्याट्रीले गर्दा चलेको हुन्छ है। यसरी चाहिँ ब्याट्रीमा सञ्चित गरिएको विद्युतले गर्दाखेरि यिनीहरू चलेको हो है। त्यो सञ्चित गर्नको लागि प्रयोग गरिने सामान भनेको के हो त, चार्जर हो। ठिक छ। ट्रान्सफर्मर भनेको के हो है। ट्रान्सफर्मर विद्युत सामर्थ्यलाई यथावत राखी अल्टरनेटिङ इलेक्ट्रोमोटिभ फोर्स अर्थात् भोल्टेजको मात्रालाई बढाउन वा घटाउन प्रयोग गरिने उपकरणलाई ट्रान्सफर्मर भनिन्छ है। यसले चाहिँ सामर्थ्यलाई बढाउन चाहिँ सक्दैन, पावरलाई बढाउन सक्दैन। यदि भोल्टेज बढ्यो भने त्यसमा चाहिँ करेन्टको मात्रा आफै कम हुने गर्छ है। यताबाट आएको है,
करेन्टले यसमा चाहिँ के गरेको छ त एउटा त्यसको के छ त भन्दाखेरि भोल्टेज छ है। त्यो भोल्टेज यतापट्टि उत्पन्न गराई बराबर भोल्टेज हुँदैन है। त्यो भोल्टेज चाहिँ केमा निर्भर गर्छ त भन्दाखेरि यो तारको कति फन्को लगाइएको छ यहाँ घुमाएर है, कति फन्को लगाइएको छ त्यसमा चाहिँ निर्भर गर्छ भोल्टेज है। यदि यता लगाइएको फन्को र यता लगाइएको फन्को दुवै बराबर छ भने के हुन्छ त बराबर भोल्टेज उत्पन्न हुन्छ अर्कोतिर है। अब यो कस्तो किसिमले हुन्छ यसलाई हामी जान्छौँ राम्रोसित। अहिले चाहिँ यो भ्याइदिउँ त के छ यहाँ लेखेको। ट्रान्सफर्मर प्रयोग गरेर आवश्यक मात्राको भोल्टेज निकाल्न सकिन्छ र चाहिएको अवस्थामा उपयोग गर्न सकिन्छ। साथै यसको प्रयोगले चुम्बकीय बलरेखाहरू परिवर्तन गरेर फ्रिक्वेन्सी पनि परिवर्तन गर्न सकिन्छ। त्यसैले विद्युत र इलेक्ट्रोनिक उपकरणहरू जस्तै रेडियो, टेलिभिजन, रेकर्ड प्लेयर, ट्रली बस, उद्योग, कारखाना आदि अनेक ठाउँमा समेत ट्रान्सफर्मरको प्रयोग गरिन्छ है। ट्रान्सफर्मर कस्तो हुन्छ भनेर अब म यहाँ चित्र बनाउँदैछु। के हुन्छ भन्दाखेरि कुनै तारमा है विद्युत बगाइएको छ भने त्यसको वरिपरि के हुन्छ त भन्दाखेरि चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ है। यस चुम्बकीय क्षेत्रलाई मैले चाहिँ यसरी चाहिँ यो घुमाउँदै कोइल आकारमा बनाएँ भने यस तारलाई त्यस चुम्बकीय क्षेत्र कसरी उत्पन्न हुन्छ त भन्दाखेरि ठ्याक्क यसको बीचोबीच के हुन्छ त चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। यसरी बीचोबीच यसरी के हुन्छ त चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। यस्तो किसिमले उत्पन्न हुन्छ है। यदि यहाँ मैले कुनै एउटा चुम्बकीय वस्तु जस्तै चुम्बकसित चप्किन जाने वस्तु भनौँ न फलामको टुक्रा है। फलाम के हो त एउटा चुम्बकसित चप्किने वस्तु हो, त्यसकारणले यसलाई चुम्बकीय वस्तु भन्न सकिन्छ। चुम्बक नै नभए पनि चुम्बकीय वस्तु हो यो है। यसरी मैले यस चुम्बकीय वस्तुलाई यहाँ राखेँ भने के हुन्छ त त्यसको भित्र के हुन्छ त चुम्बकीय जुन यो चुम्बकीय के बग्न थाल्छ त भन्दाखेरि एउटा यो चाहिँ चुम्बकीय क्षेत्र त्यसभित्र बग्न थाल्छ है। अब यो चुम्बकीय वस्तुलाई है यो चाहिँ फलामको टुक्रालाई यसरी लगे भने त्यो चुम्बकीय चाहिँ यसरी लगे भने यो फलामको वस्तुलाई यो चुम्बकीय जुन के आएको छ त यहाँ भन्दाखेरि एउटा यसरी निलो गराउँ है। एउटा के बगेको छ भनेको थिएँ मैले यहाँ भन्दाखेरि चुम्बकीय क्षेत्र बगेको छ कि छैन, यहाँ चुम्बकीय क्षेत्र उत्पन्न भएको छ कि छैन, छ नि हो। अब यो फलामको टुक्रा राख्ने बित्तिकै यो फलामको टुक्रा जहाँसम्म जान्छ त्यो चुम्बकीय क्षेत्र चाहिँ चुम्बकीय यो है उत्पन्न भएको जुन चुम्बकीय उस छ त्यो चाहिँ फलामको शरीरभरि नै के हुन्छ त यसरी आउन थाल्छ है। यसरी चाहिँ यसलाई चाहिँ यसरी गरौँ, ठिक छ। यो फलामको चाहिँ यसरी भयो भने यहाँ भएको यतापट्टि उत्पन्न भएको चुम्बकीय क्षेत्र जुन छ है बलधारा है बलरेखा, त्यो बलरेखा चाहिँ कसरी जान्छ त यो फलामको यसरी शरीर भित्र यो फलामको भित्र चाहिँ यसरी गएर यसरी आउने गर्छ है, यसरी आउने गर्छ, ठिक छ। बलरेखाहरू के गर्छ त चुम्बकीय बलरेखाहरू यो फलामको भित्र चाहिँ यसरी जाने गर्छ। अब के भयो भन्दाखेरि यो चुम्बक भयो भने है यसबाट चाहिँ जुन यसरी गएको छन् रेखाहरू त्यो केबाट यता पनि के भयो त यताबाट पनि चुम्बकीय के भयो त एउटा उत्पन्न भयो, यता पनि मतलब उत्पन्न भयो होइन कि यता पनि आयो। अब यदि मैले चाहिँ यतापट्टि चाहिँ मैले कुनै एउटा तार बेर्न थालेँ भने है यतापट्टि चाहिँ कुनै एउटा तार बेर्न थालेँ भने त्यहाँ के हुनु पर्यो त अब भन्दाखेरि
त्यहाँ चाहिँ के हुनु पर्यो, करेन्ट उत्पन्न हुनु पर्यो कि परेन? त्यहाँ चाहिँ अटोमेटिक के हुन्छ त भन्दाखेरि विद्युत धारा उत्पन्न हुन्छ, विद्युत उत्पन्न हुन्छ है। यता पठाएको विद्युत धाराले यतापट्टि के गरिदिन्छ त भन्दाखेरि विद्युत उत्पन्न गराइदिन्छ। कसरी उत्पन्न गरायो भन्दाखेरि जुन यो विद्युत धाराको कारणले गर्दाखेरि यहाँ चाहिँ जुन चुम्बकीय धारा उत्पन्न भछ, जुन चुम्बकीय धारा नभनेर के भन्नु पर्यो त, चुम्बकीय बल रेखा उत्पन्न भएको छ, जुन चुम्बकीय क्षेत्र उत्पन्न भएको छ जुन, त्यो कताबाट निस्केको छ त, यसरी गएर यताबाट गएर यसरी अर्को कोइलमा चाहिँ, कोइलको भित्रबाट चाहिँ यसरी गएको छ है। अर्को कोइलकोबाट पनि यसरी भित्रबाट चाहिँ चुम्बकीय बल रेखा यसरी गयो भने चाहिँ त्यसमा पनि के हुन्छ त भन्दाखेरि भोल्टेज उत्पन्न हुन्छ है, भोल्टेज उत्पन्न हुन्छ। अब त्यो भोल्टेज कति उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ कति फन्को हानि लगाइएको छ यसरी है। यसमा चाहिँ यो कोइलमा यसरी तारलाई कति पटक बेरिएको छ, जति बढी पटक बेरियो त्यति नै बढी के हुन्छ त भोल्टेज उत्पन्न हुन्छ। ठिक छ। अब यहाँको यतापट्टि जुन बेरिएको फन्को छ, यतापट्टि गराइएको जुन फन्को छ, त्योभन्दा यतापट्टिको फन्को चाहिँ कम भयो भने कम भोल्टेज उत्पन्न हुन्छ र यदि धेरै भयो भने धेरै भोल्टेज उत्पन्न हुन्छ। कुरा बुझिन्छ है? ठिक छ। ल, स्टेप अप ट्रान्सफर्मर भनेको के हो त, जसमा चाहिँ यसलाई सेकेन्डरी भनिन्छ, यसलाई चाहिँ प्राइमेरी भनिन्छ है। प्राइमेरीको फन्को भन्दा सेकेन्डरी कोइलको फन्को चाहिँ धेरै भयो भने त्यहाँ चाहिँ भोल्टेज के हुन्छ त बढ्छ। यताबाट पठाएको भोल्टेज के हुन्छ त, यता उत्पन्न भएको भोल्टेज के हुन्छ त धेरै हुन्छ है। सेकेन्डरीमा भोल्टेज धेरै हुन्छ। यदि फन्को चाहिँ धेरै छ भने है, तारको जुन यसरी बेरिन्छ है, त्यो फलामको वरिपरि यसरी बेर्दै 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 के गरिन्छ त एउटा बनाइन्छ, त्यसको फन्को धेरै छ भने के हुन्छ त धेरै भोल्टेज उत्पन्न हुन्छ। त्यसलाई चाहिँ स्टेप अप ट्रान्सफर्मर भनिन्छ। कुरा बुझिन्छ है? स्टेप अप ट्रान्सफर्मर भनिँदो रहेछ त्यसलाई है। अब चाहिँ यो तार जुन हुन्छ त्यो तारको वरिपरि एउटा प्लास्टिकले चाहिँ बेरेको हुनुपर्छ फेरि है। नाङ्गो तार भयो भने चाहिँ यस्तो काम गर्दैन, इन्सुलेटिङ हुन पर्यो। बाहिरबाट चाहिँ के गर्न पर्यो त भन्दाखेरि इन्सुलेसन हुन पर्यो। नाङ्गो तार यसरी फलाममा छोइयो भने त हैन, यो फलामको टुक्रामा नाङ्गो तार छोइयो भने त त्यसमा बगेको विद्युत त यो फलाममा पनि त बग्न थालिहाल्छ हैन। त्यस कारणले गर्दाखेरि जुन तार हामीले यहाँ कोइल बनाएको छौँ त्यो फलामको टुक्रामा चाहिँ है, एउटा यस्तो खाले टुक्रा लिएर चाहिँ फलामको टुक्रामा चाहिँ जुन बेरिएको छ त्यो चाहिँ तार के हुनु पर्यो त इन्सुलेटिङ हुन पर्यो। वरिपरि त्यसमा प्लास्टिकको कुनै उसले चाहिँ बेरेको हुन पर्यो। नाङ्गो तार चाहिँ यसरी फन्को लगाउन पाइएन है, छुन। नाङ्गो तार चाहिँ यो फलाममा छोयो भने चाहिँ त्यो फलाममा पनि के बग्न थाल्छ त विद्युत बग्न थाल्छ। कसरी बग्न थाल्छ भन्दाखेरि यहाँबाट चाहिँ यसरी गएर चाहिँ यताबाट चाहिँ यताको तारमा बग्न थाल्छ। फेरि यसरी त्यो चाहिँ हुँदैन। भन्नुको मतलब यदि नाङ्गो तार प्रयोग गरियो भने चाहिँ, नाङ्गो तारले बेरियो भने चाहिँ के हुँदैन त भन्दाखेरि एउटा यो चुम्बकीय क्षेत्र उत्पन्न भएको छ, त्यो चुम्बकीय क्षेत्र उत्पन्न हुँदैन है। त्यो चुम्बकीय क्षेत्र चाहिँ अब यो यति पुरैमा के हुन्छ त, यति पुरैमा के बग्न थाल्छ त भन्दाखेरि करेन्ट बग्न थाल्छ है, धारा विद्युत बग्न थाल्छ भने चुम्बकीय क्षेत्र कसरी उत्पन्न हुन्छ, चुम्बकीय क्षेत्र यसरी उत्पन्न हुन्छ। यसरी चाहिँ यसको वरिपरि चाहिँ चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ है। अर्कै किसिमले चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ।
वरिपरि है चुम्बकीय क्षेत्रले एकअर्कालाई काट्दैन है, क्रस गर्दैन। तर चाहिँ यहाँ मैले यसरी देखाएको छु, यसरी ठिक छ। यसलाई त्यसरी बुझ्नु हुँदैन। चुम्बकीय जुन बल रेखा हुन्छ त्यो चाहिँ एकले अर्कोलाई कहिले पनि काट्दैन। ठिक छ है यहाँसम्म। ल यसरी चाहिँ के हुन्छ त, एउटामा पठाइएको भोल्टेजद्वारा अर्कोमा उत्पन्न गराउन सकिन्छ भोल्टेज है। र भोल्टेज मात्रै यहाँ चाहिँ घटबड गराउन मिल्छ। प्राइमेरीबाट सेकेन्डरीमा जुन भोल्टेज हामी उत्पन्न गराछौँ हैन, त्यो भोल्टेज चाहिँ हामीले धेरै उत्पन्न गराउन सकिन्छ, थोरै उत्पन्न गराउन सकिन्छ। तर चाहिँ जुन करेन्ट हुन्छ त्यो करेन्ट चाहिँ घटबड गराउन पाइँदैन। यदि यतापट्टि चाहिँ है यहाँ हेरौँ त, प्राइमेरीमा जुन करेन्ट बगेको हुन्छ, जुन भोल्टेजले यो करेन्ट बगाएको छ, सेकेन्डरीमा यदि भोल्टेज बढ्यो भने करेन्ट के हुन्छ त, आफै कम उत्पन्न हुन्छ है, कम करेन्ट उत्पन्न हुन्छ। पावर चाहिँ के हुँदैन त, प्राइमेरीमा भएको जुन पावर हुन्छ आई इन्टु गुणनफल हुन्छ यो भोल्टेज र धारा करेन्टको है, त्यो चाहिँ के हुन्छ त, बराबर हुन्छ। पावर चाहिँ न घट्छ न बढ्छ, बरु लस हुन सक्छ अलिकति है, तर चाहिँ बढ्न चाहिँ सक्दैन, पावर चाहिँ बढ्न सक्दैन। त्यो किसिमले गर्दाखेरि यदि भोल्टेज बढ्यो भने करेन्ट अटोमेटिक उता थोरै उत्पन्न हुन्छ है। स्टेप अप ट्रान्सफर्मर। स्टेप अप ट्रान्सफर्मरले इनपुट विद्युतको विद्युत चापभन्दा आउटपुट विद्युत चाप बढाउँछ है, अर्थात् यसले अल्टरनेटिङ इएमएफको मात्रा बढाउँछ। यसले प्राइमेरी कोइलमा रहेका प्राइमेरी फन्काहरूको सङ्ख्याभन्दा सेकेन्डरी कोइलमा रहेका सेकेन्डरी फन्काहरूको सङ्ख्या के हुन्छ त, बढी हुन्छ। र बढी भयो भने के हुन्छ त भन्दाखेरि यसमा चाहिँ बढी के हुन्छ त, इएमएफ उत्पन्न हुन्छ, बढी भोल्टेज उत्पन्न हुन्छ। जति बढी फन्का भयो त्यति नै बढी के हुन्छ त भन्दाखेरि हाम्रो भोल्टेज हुन्छ। पावर हाउसबाट कम भोल्टेजमा उत्पादन हुने अल्टरनेटिङ विद्युतलाई लामो दूरीसम्म प्रसारण गर्न उच्च भोल्टेजमा परिवर्तन गर्नुपर्छ है। जुन धेरै लामोसम्म चाहिँ हामीले चाहिँ जुन एक ठाउँमा उत्पादन गरेको चाहिँ विद्युत चाहिँ नि हामीले चाहिँ कहाँ प्रसारण गरेको हुन्छौँ भन्दाखेरि धेरै टाढासम्म बिजुली खम्बा पोल लगायत गरिएर धेरै किलोमिटर टाढासम्म के गरेको हुन्छौँ त, त्यस विद्युतलाई घर घरमा पुर्याएका हुन्छौँ है। यसरी गर्दाखेरि चाहिँ के हुन्छ त, भोल्टेज कम हुँदै जान सक्छ है। त्यस कारणले गर्दाखेरि धेरै परसम्म चाहिँ हामीले यदि विद्युत पुर्याउनु छ भने त्यसको भोल्टेज के गर्नुपर्ने हुन्छ त, बढाउनु पर्ने हुन्छ है। भोल्टेज बढाउनको लागि स्टेप अप ट्रान्सफर्मर प्रयोग गरिन्छ है। त्यसैले पावर हाउसबाट उत्पादित अल्टरनेटिङ विद्युतलाई प्रसारण गर्नु अगाडि के गरिन्छ त, स्टेप अप ट्रान्सफर्मरको प्रयोग गरेर त्यसको भोल्टेज बढाइदिने काम गरिन्छ है। र भोल्टेज बढाउँदाखेरि जहिले पनि याद गर्नु, करेन्ट कहिले पनि बढ्दैन, भोल्टेज बढ्नुको साथै करेन्ट के हुन्छ त, कम हुन्छ। यो चाहिँ अलि ठुलो कक्षामा गएपछि राम्रोसित अध्ययन गर्न पाउँछ है। अब हेरौँ त स्टेप डाउन ट्रान्सफर्मर। यसमा हेरौँ त के छ त, स्टेप अपको सन्दर्भमा हेर्ने भने त्यसै अनुसार हामीले यसमा के भन्न सकिन्छ त, स्टेप डाउन भन्नाले सेकेन्डरीमा उत्पन्न भएको भोल्टेज कम गर्नु हो है, कम उत्पन्न गराउनु हो। यदि चाहिँ हाम्रो चाहिँ कोइलको फन्को के छ त भन्दाखेरि कम छ भने सेकेन्डरीमा है, सेकेन्डरीमा चाहिँ कोइलको फन्को के छ त, कम छ भने है के हुन्छ त, त्यहाँ चाहिँ भोल्टेज पनि कम उत्पन्न हुन्छ र यसलाई हामी के भन्न सकिन्छ त, स्टेप डाउन ट्रान्सफर्मर भन्न सकिन्छ है। स्टेप डाउन ट्रान्सफर्मरले इनपुट विद्युतको विद्युत चापभन्दा
आउटपुट विद्युत चाप घटाउँछ है। यसमा इनपुट र आउटपुट कुन भन्ने त प्राइमेरीमा चाहिँ यसरी करेन्ट आएको हुन्छ हैन, त्यो प्राइमेरीलाई हामी के भन्छौँ त इनपुट भन्छौँ। सेकेन्डरीमा चाहिँ हामीले उत्पन्न गराउँछौँ। प्राइमेरी कोइलमा आएको करेन्ट अनुसार भोल्टेज अनुसार हामीले चाहिँ सेकेन्डरी कोइलमा के गर्छौँ त उत्पन्न गराउने काम गर्छौँ है। त्यसकारणले गर्दाखेरि सेकेन्डरीलाई आउटपुट है र प्राइमेरीमा आएकोलाई इनपुट भन्ने गरिन्छ है। यो ट्रान्सफर्मरको लागि इनपुट भनेको के हो त यतापट्टि इनपुट हो प्राइमेरीतिर, जहाँ चाहिँ हामीले चाहिँ करेन्ट उताबाट ल्याइन्छ हैन। अब ट्रान्सफर्मरद्वारा यता चाहिँ के हुन्छ त आफै उत्पन्न हुने काम गर्छ, त यसलाई के भनिन्छ त आउटपुट भनिन्छ। ठीक छ, यो ट्रान्सफर्मरमा यो इनपुट यो आउटपुट भयो है। यदि चाहिँ विद्युत यताबाट आएर यता उत्पन्न भयो भने यसलाई हामी प्राइमेरी भन्छौँ, त्यतिखेर यसलाई हामी सेकेन्डरी भन्छौँ है। र सेकेन्डरीलाई हामी आउटपुट जहाँ आउटपुट हुन्छ त्यहाँ सेकेन्डरी भन्छौँ, जहाँ इनपुट हुन्छ त्यहाँ प्राइमेरी भन्छौँ। त्यसअनुसार जानु पर्यो है। ल अब हेरौँ त यहाँ के भनेको छ, अर्थात् यसले अल्टरनेटिङ इएमएफ को मात्रा घटाउँछ है। अल्टरनेटिङ इएमएफ के गर्छ त भन्दाखेरि घटाउँछ, किनभने फनको के छ त कम छ है। यसको प्राइमेरी कोइलमा रहेका प्राइमेरी फन्काहरूको सङ्ख्याभन्दा सेकेन्डरी कोइलमा रहेका सेकेन्डरी फन्काहरूको सङ्ख्या के हुन्छ त कम हुन्छ। त्यसकारणले गर्दाखेरि भोल्टेज पनि कम हुन्छ। घरको बिजुलीको मुख्य स्विचबाट करेन्ट तानेर रेडियो बजाउन र टिभी हेर्न स्टेप डाउन ट्रान्सफर्मर प्रयोग गरिन्छ है। हाई भोल्टेज आयो भने के हुन्छ त है, त्यो त्यसमा भएको ऊ चाहिँ जल्न सक्छ है। त्यसकारणले गर्दाखेरि त्यो उपकरण टिभी भनौँ रेडियो भनौँ कति भोल्टेज कति करेन्टको लागि बनाइएको छ, सोही अनुसारको भोल्टेज हामीले त्यसमा चाहिँ पठाउनु पर्छ। नत्र भने त्यो के हुन्छ त बिग्रिन सक्छ, रेडियो बिग्रिन सक्छ, टिभी बिग्रिन सक्छ है। त्यस अर्थमा चाहिँ हामीले स्टेप डाउन ट्रान्सफर्मर प्रयोग गरिएको हुन्छ है। अब हेरौँ त यहाँ ट्रान्सफर्मर मूलत कोर र तारका कोइलहरू मिलाएर बनाइएका हुन्छन् है। कोर कसलाई भनिन्छ त यसलाई चाहिँ कोर भनिन्छ है। यसलाई चाहिँ कोर भनिन्छ। त्यो कोर चाहिँ कस्तो खाले हुन्छ भन्दाखेरि सिट हुन्छ है। त्यो चाहिँ हाम्रो जस्तै मानौँ कि यो चाहिँ हाम्रो के हो फलामको होस् हो, त्यो फलामको के हुन्छ भन्दाखेरि एउटा ठुलो एउटा यस्तो खाले हुँदैन। यो फलामको चाहिँ यस्तो खाले चाहिँ हुँदैन, यसमा यस्तो खाले मोटो यसरी फलाम चाहिँ हुँदैन। के हुन्छ पातलो पातलो लिएर यसलाई मोटो गराइएको हुन्छ। यहाँ हेरौँ त के गरेको छ त यहाँ पातलो पातलो लिएर यसरी मोटो गराइएको हुन्छ यसलाई है। त्यो किन गरिएको हुन्छ भन्दाखेरि इड्डी करेन्ट यसमा उत्पन्न नहोस् भनेर। यसको भित्रबाट के बग्छ त भन्दाखेरि चुम्बकीय बल रेखा चाहिँ यसको भित्रबाट जान्छ। चुम्बकीय बल रेखा गएमा चाहिँ है यसको भित्र पनि के बग्न सक्छ भन्दाखेरि करेन्ट बग्न सक्छ। त्यो फेरि छुट्टै तरिकाले बग्छ, भित्रै बग्छ त्यसको है। यसको चाहिँ भित्रै बग्छ, छुट्टै तरिकाले बग्छ, भित्रै हुन्छ त्यो है। यहाँ हेरौँ त यसरी रेखा चाहिँ यसरी बगेछ भने बल रेखा चाहिँ यसरी गएको छ भने यसमा चाहिँ है करेन्ट चाहिँ यसरी चाहिँ त्यसै भित्र है भित्र चाहिँ यसरी करेन्ट चाहिँ इलेक्ट्रोनहरू यसरी आफै मुभ गर्न थाल्छन् है। इलेक्ट्रोनहरू त्यसको भित्र आफै मुभ गर्न थाल्छन्। त्यसलाई भन्छ कि इड्डी करेन्ट भनेर। त्यो कहाँ उत्पन्न हुन्छ भनेर त्यो कतै बग्दैन, यताउति कतै बग्दैन। त्यो खाली त्यो फलामको त्यो मासुभित्र फलामको त्यो उसबाट हैन के हुन्छ भन्दाखेरि भित्र नै के हुन्छ त इलेक्ट्रोनहरू यसरी घुम्न थाल्छन्। यसरी
त्यसलाई नै के भन्छ त इडी करेन्ट भनेर भन्छ। ठिक छ। त्यही भएर चाहिँ यसरी पातलो पातलो सिट लिएर पातलो पातलो चाहिँ यसरी एउटा चाहिँ मैले पातलो के लिए त भन्दाखेरि एउटा निकै नै पातलो के लिए त यस्तो खाले सिट लिए है। यसरी चाहिँ मैले 10 वटा लिएर यसरी चाहिँ एकअर्कामाथि यसरी खप्टाएर यसरी राखेँ भने हैन, फेरि चाहिँ यो के हुनु पर्यो त इन्सुलेटेड हुनु पर्यो है। यसको वरिपरि चाहिँ के लगाउनु पर्यो त पेन्ट पोत्नु पर्यो, पेन्ट पोत्नु पर्यो अथवा प्लास्टिकले गर्नु पर्यो। यसलाई चाहिँ एउटा उसलाई चाहिँ अर्को यो फलामलाई अर्को फलामसित छुवाउने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो त एउटै भयो नि त फेरि हैन, त्यो त छुट्टा छुट्टै त भएन। यसरी जोडिदियो भने त त्यो के भयो त भन्दाखेरि एउटै फलामको टुक्रा जस्तो भयो कि भएन। त्यस कारणले गर्दाखेरि यसलाई के गर्नु पर्यो त इन्सुलेसन गर्नु पर्यो। वरिपरि के गर्नु पर्यो त जसले चाहिँ विद्युत धारा चाहिँ आफूबाट पास हुन दिँदैन है, त्यस्तोलाई इन्सुलेटर भन्छ है। त्यो इन्सुलेटर जस्तै पेन्ट भयो, पेन्टहरू चाहिँ यसमा पोत्न सकिन्छ हैन। प्लास्टिकको लेप लगाउन सकिन्छ। प्लास्टिकको लेप लगाउनु भन्दा पनि एउटा इन्सुलेटिङ मेटेरियल हुन्छ, त्यसले चाहिँ पोतिएको हुन्छ यो है। यसरी पोतिएर चाहिँ 10 वटा चाहिँ 10-15 वटा सिट लियो भने चाहिँ यसरी एकअर्कामाथि यसरी राखियो भने चाहिँ त्यतिखेर चाहिँ यसले के गर्न दिँदैन भन्दाखेरि इडी करेन्ट चाहिँ कम गराउँछ है। इडी करेन्ट जति पातलो भयो त्यति कम हुन्छ। ल यसमा कोरको अब यो नै के हो त कोर हो, यो फलामको के हो त कोर हो यो। ठिक छ। रूपमा यु आकारका नरम फलामका सिधा पाताहरू है पाता पाता लिइएको हुन्छ। जस्तै मैले भने यहाँ सिधा पाताहरू टाँसेर ट्रान्सफर्मरको कोर निर्माण गरिन्छ है। यो नै के हो त कोर हो यो। ठिक छ। यो कोर कसरी बनाइएको हुन्छ भन्दाखेरि नरम फलामका सिधा पाताहरू टाँसेर है यसरी चाहिँ 10-15 वटा लिएर चाहिँ टाँसेर चाहिँ बनाइएको हुन्छ। त्यो टाँस्नु अगाडि चाहिँ के गर्नु पर्यो त त्यसमा पहिला पोत लगाउनु पर्यो, इन्सुलेटरको लगाउनु पर्यो। ती पाताहरूलाई बर्नेस वा सेलकले इन्सुलेसन गरी जोडेर एकै ढिक्का बनाएर पेचले कसिएका हुन्छन् है। पहिला त इन्सुलेसन गर्नु पर्यो है। केले इन्सुलेसन गरिन्छ भन्दाखेरि बर्नेस र सेलेक इन्सुलेसन गरेर यसरी चप्काइयो भने चाहिँ त्यसमा चाहिँ उस हुँदैन है, एउटै फलामको जस्तो त्यो भएन। अब छुट्टा छुट्टै बल्ल भए है, छुट्टा छुट्टै पाता के भयो त बल्ल भए। यदि इन्सुलेसन गरिएन भने त्यो के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ है यसरी इन्सुलेसन नगरी यसरी चप्काइयो भने पाताहरूलाई त्यो एउटै जस्तो भयो है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। यसलाई कोर भनिन्छ। यसैलाई के भनिन्छ त कोर भनिन्छ। ट्रान्सफर्मरमा प्रभाव गरेको विद्युत सिधै प्रभाव गराउन र ट्रान्सफर्मरले विद्युत चापलाई घटाउन वा बढाउनका लागि ट्रान्सफर्मर तारको कोइलमा इनामेल कोट गरिएको हुन्छ है। इनामेल कोट गरिएको हुन्छ। ल यहाँ हेर त यहाँ के भनेको छ भन्दाखेरि विद्युत चापलाई घटाउन बढाउनका लागि ट्रान्सफर्मर तारको कोइलमा है जुन कोइलमा चाहिँ इनामेल कोट गरिएको हुन्छ। किन गरिएको छ भनेर मैले अघि नै भनिसकेँ। के हुन्छ भन्दाखेरि यदि यो नाङ्गो तार चाहिँ मैले यो फलामको टुक्रामा यत्तिकै छुवाइदिएँ भने के हुन्छ त सिधै प्रभाव हुन थाल्छ फेरि है। यो तारबाट चाहिँ आएको विद्युत धारा चाहिँ के हुन्छ त सिधै यसमा जान सक्छ। त्यही भएर यसलाई चाहिँ यो तारलाई के गर्नु पर्यो त भन्दाखेरि कोइलले इनामेलले कोट गरिएको हुन्छ यो तारलाई है, ताकि चाहिँ यो तारमा बगेको विद्युत धारा चाहिँ ठ्याक्क यो तारमा मात्र नै बगिरहोस् है, एक ठाउँ योबाट चाहिँ अर्कोमा नजाओस् है। जस्तै एउटा तार छ, यो तार चाहिँ यसमा तारमा चाहिँ के बगिरहेको छ त विद्युत धारा बगिरहेको छ है। यसमा यदि मैले कुनै एउटा चाहिँ फलामको टुक्राले यसरी छुवाइदिए र यसरी चाहिँ मैले
अर्को ठाउँ यसरी उ गरिदियो भने त्यो विद्युत धारा के हुन्छ त यता पनि बग्न थाल्छ है। त्यही भएर चाहिँ फ्लामसित चाहिँ डाइरेक्ट चाहिँ छुवाउनु हुँदैन है। एउटा नाङ्गो तारलाई अर्को नाङ्गो तारसँग छुवाइदियो भने के हुन्छ त भन्दाखेरि यता बगेको विद्युत यता पनि बग्न थाल्छ, यता पनि बग्छ, साथसाथै यता पनि बग्न थाल्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि यसमा चाहिँ इन्सुलेसन अर्थात् कोटिङ गरिएको हुन्छ है। यसको वरिपरि यो नाङ्गो तारको वरिपरि एउटा चाहिँ के गरिएको हुन्छ त प्लास्टिकले बेरेको अथवा चाहिँ यसलाई चाहिँ कोटिङ गरे पनि भयो। इन्सुलेटिङ मेटेरियलले कोटिङ गर्नु पर्यो। उक्त कोरमा एकातिर इनपुट करेन्ट पठाउन इनामेल कोट गरिएको तारले धेरै फन्काहरू बेरेर कोइल बनाइएको हुन्छ है। यहाँ जस्तै देख्यौँ यसरी फन्कालाई घुमाएर के गरिएको हुन्छ त भन्दाखेरि कोइल बनाइएको हुन्छ। ती तारका फन्काहरूलाई प्राइमेरी वाइन्डिङ भनिन्छ। र त यहाँ प्राइमेरी वाइन्डिङ भनिन्छ। यसलाई पीले लेखेको छ यहाँ है, पीले लेखिएको छ। र कोइललाई प्राइमेरी कोइल भनिन्छ है। किन भन्दाखेरि यताबाट के भएको छ त इनपुट भएको छ। यो ट्रान्सफर्मरको लागि इनपुट भनेको कताबाट भएको छ त यतैबाट भएको छ है। विद्युत चाहिँ यतैबाट यसमा आएको छ। ठिक छ। प्राइमेरी कोइल बेरिएको खण्डको विपरीत खण्डमा के हुन्छ त कोरको अर्को तार फन्काहरू बेरेर अर्को कोइल बनाइन्छ है। यसमा पनि के गर्नु पर्यो त भन्दाखेरि एउटा अर्को तार ल्याएर चाहिँ यसमा चाहिँ यसरी फन्का लगाएर चाहिँ यसरी घुमाएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कोइल जस्तो बनाउनु पर्यो है। यसबाट चाहिँ आउटपुट करेन्ट निकालिन्छ हैन। यताबाट आएको करेन्टले के गरिदिन्छ त यतापट्टि के गरिदिन्छ त उत्पन्न गराइदिन्छ, भोल्टेज इएमएफ उत्पन्न गराइदिन्छ, करेन्ट उत्पन्न गराइदिन्छ है। र यसलाई सेकेन्डरी वाइन्डिङ भनिन्छ। यसलाई के भनिन्छ त सेकेन्डरी। जतातिर उत्पन्न हुन्छ त्यतातिर सेकेन्डरी वाइन्डिङ भनिन्छ। भने कोइललाई के भनिन्छ त सेकेन्डरी कोइल भनिन्छ। जस्तै मैले यहाँ चाहिँ यसले लेखिएको छ, यस डिनोट गरिएको छ है। सेकेन्डरी वाइन्डिङमा तारका फन्काहरूको सङ्ख्या आफूलाई चाहिने सेकेन्डरी भोल्टेज अनुसार फरक फरक हुन्छन् है। आफूलाई कति भोल्टेज चाहिएको छ त्यही अनुसारको हामी के गर्न पर्यो त त्यो फन्काहरू त्यही अनुसारको लगाउनु पर्यो। यदि मलाई बढी भोल्टेज चाहिएको छ भने प्राइमेरी भन्दा मैले धेरै के लगाउनु पर्यो त फन्का लगाउनु पर्यो। त्यसमा कोइलको फन्का चाहिँ धेरै लगाउनु पर्यो। यदि मलाई चाहिँ कम भोल्टेज चाहिएको छ भने के गर्नु पर्यो त मैले भन्दाखेरि त्यसमा चाहिँ सेकेन्डरीमा चाहिँ त्यो कोइलको फन्का जुन छ त्यो चाहिँ अलिकति प्राइमेरी भन्दा कम गर्नु पर्यो है। अब मलाई ठ्याक्क यति नै चाहिएछ भने के गर्नु पर्यो भन्दाखेरि यो सूत्र अनुसार के हुन्छ त मलाई चाहिँ ठ्याक्क यति नै चाहियो भने मलाई यति नै भोल्टेज चाहियो भने मैले यो सूत्र अनुसार प्रयोग गरेर त्यही अनुसारको चाहिँ मैले के गर्नु पर्यो त सेकेन्डरी फन्का त्यही अनुसारको लगाउनु पर्यो है। यो सूत्र अनुसार चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि मलाई चाहिँ जति भोल्टेज चाहिएको छ कुनै एउटा उसको लागि त्यही अनुसारको चाहिँ मैले के गर्न सक्छु त ट्रान्सफर्मर बनाउन सक्छु है। सेकेन्डरी वाइन्डिङको तारका फन्काहरूका सङ्ख्या तलको सूत्रबाट पत्ता लगाउन सकिन्छ है। यो सूत्र हेरौँ त सेकेन्डरी भोल्टेज बाई प्राइमेरी भोल्टेज इक्वल टु के हुन्छ सेकेन्डरी फन्का बाई प्राइमेरी फन्का है। फन्कालाई वाइन्डिङ भनिन्छ, नम्बर अफ वाइन्डिङ भनिन्छ है। के हुन्छ त जति धेरै फन्का भयो त्यति नै धेरै के हुन्छ त हाम्रो भोल्टेज हुन्छ। भोल्टेज इज डाइरेक्टली प्रोपोर्सनल, समानुपातिक हुन्छ है। समानुपातिक भनेको फन्काको नम्बर चाहिँ मैले के गरिदिएँ त फन्का चाहिँ डबल गरिदिएँ भने भोल्टेज पनि डबल हुने गर्छ। त्यस अनुसार चाहिँ यसलाई समानुपातिक भन्न सकिन्छ। यदि कुनै कुरा समानुपातिक छ भने हामी के लेख्न मिल्छ त भन्दाखेरि V2 बाई V1 इक्वल टु N2 बाई N1 लेख्न मिल्छ। ठिक छ।
यो फन्काको उसमा चाहिँ यो भोल्टेज हुन्छ भने यो N1 फन्काले V1 भोल्टेज हुन्छ है। सोही अनुसार चाहिँ हामी के गर्न सक्यौँ त V2/V1 बराबर N2/N1 लेख्न मिल्छ। ठीक छ। उपयुक्त प्राइमरी र सेकेन्डरी भोल्टेजहरू तथा तारका फन्काहरूको सङ्ख्या थाहा भएपछि हामीले के गर्न सकिन्छ त ट्रान्सफर्मर निर्माण गर्न सकिन्छ। ठीक छ यहाँ ल। यसरी चाहिँ हामीले चाहिँ फन्काको अनुसार चाहिँ भोल्टेज कति छ प्राइमेरीमा त्यो चाहिँ थाहा हुनु पर्यो पहिला नै है। त्यस अनुसार मलाई सेकेन्डरीमा कति चाहिएको छ सोही अनुसार चाहिँ फन्काको सङ्ख्या गनेर चाहिँ मैले निकाल्न सक्छु है। अब चाहिँ यसबाट चाहिँ मैले के गर्नु पर्यो त सामासिक गणितीय समस्याहरू गर्नु पर्यो। हेरौँ त यहाँ के भनेको छ, उदाहरणहरू के छ त यसमा भन्दाखेरि 220 भोल्टको प्राइमेरी भोल्टेज भएको लाइनमा प्राइमेरी फन्काहरू यति छन् 1000 छन् भने 11 भोल्ट सेकेन्डरी भोल्टेज निकाल्न सेकेन्डरी फन्काहरू कति हुनुपर्छ भन्दाखेरि समाधान कसरी गर्ने त समाधान प्राइमेरी भोल्टेज बराबर 220 भोल्ट प्राइमेरी फन्का बराबर 1000 सेकेन्डरी भोल्टेज बराबर 11 भोल्ट सेकेन्डरी फन्का कति हुनुपर्छ भनेर लेख्ने। त्यसपछि सूत्र अनुसार V2/V1 बराबर के हुन्छ त N2/N1 हुन्छ। यहाँबाट के निकाल्न सकिन्छ त N2 बराबर V2 × N1/V1 गरेर कति आयो त हाम्रो 50 आयो। ठीक छ। भनेपछि सेकेन्डरी फन्काको सङ्ख्या कति हुनुपर्छ त 50 हुनुपर्छ है। अलिकति गणित चाहिँ आफूले पनि जान्नु पर्यो। ठीक छ। यो भनेको के हो त भन्दाखेरि क्रस मल्टिप्लाई V2/V1 बराबर N2/ के छ त N1 छ भनेपछि यो यता मल्टिप्लाई हुनु पर्यो यो यता मल्टिप्लाई हुनु पर्यो हैन। V2 इन्टु गुणान हुनु पर्यो N1 बराबर के हुनु पर्यो त V1 इन्टु N2 हुनु पर्यो। ठीक छ। अब चाहिँ के गर्नु पर्यो त भन्दाखेरि N2 चाहिएको छ भने मैले N2 लाई एक्लै पार्नु पर्यो V1 लाई के लानु पर्यो यता लानु पर्यो। बराबर चिन्ह भन्दा उता गयो भने के हुन्छ त डिभाइडमा जान्छ भन्नेको मतलब V2 गुणन N1 है के हुन्छ त V1 हुन्छ इक्वल टु के हुनु पर्यो N2 हुनु पर्यो। अलिकति गणित जान्नु पर्यो। ठीक छ। एउटा ट्रान्सफर्मरमा प्राइमेरी कोइलको सङ्ख्या सेकेन्डरी कोइलको सङ्ख्या भन्दा 3 गुणा छ है। यो चाहिँ याद गर्नु 3 गुणा अलिकति ध्यान दिउँ यहाँ। र उक्त ट्रान्सफर्मरको प्राइमेरी भोल्टेज 220 भोल्ट भए सेकेन्डरी भोल्टेज कति होला भनेर सोधिएको छ है। अब यहाँ के गर्नु पर्यो त मान्नु पर्यो है। फन्का त मलाई थाहा छैन हैन 3 गुणा छ भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यही भएर मैले के गर्नु पर्यो त यहाँ मान्नु पर्यो। के मान्नु पर्यो भन्दाखेरि सेकेन्डरी कोइलको फन्का X छ भनेर मैले के गर्नु पर्यो मान्नु पर्यो है। मानौ कि सेकेन्डरी कोइलको फन्का X छ भने प्राइमेरी कोइलको फन्का कति हुनु पर्यो त फेरि 3 गुणा छ भने 3 × X हुनु पर्यो है। 10 छ भने के हुन्छ त 30 हुन्छ 20 छ भने के हुन्छ त 30 दुना 60 हैन 60 हुन्छ। त्यस कारणले गर्दाखेरि X छ भने के हुने भयो त 3X हुने भयो। प्राइमेरी भोल्टेज के छ त 220 भोल्ट छ भने सेकेन्डरी भोल्टेज कति हुन्छ भनेर सोधिएको छ। सूत्र अनुसार V2/V1 इक्वल टु N2/N1 गरेर V2 बराबर कति हुनु पर्यो त N2/N1 इन्टु V1 हुनु पर्यो। N2 भनेको X छ N1 भनेको 3X छ इन्टु के भयो त 220 X र X के भयो त यहाँ काटियो है। यो X र यो X काटियो है। यसरी चाहिँ के भयो त 220 डिभाइड बाइ 3 गर्दाखेरि कति आयो त 73.33 आयो है। यसरी चाहिँ गर्नु पर्यो। अब यहाँ के तपाईलाई थाहा छ भनेर दुईवटालाई सोधिएको छ है। के भनेको छ यहाँ हेरौँ त के तपाईलाई के थाहा छ यहाँ ट्रान्सफर्मरमा इनपुट र आउटपुट शक्ति बराबर हुन्छन् है। इनपुट र आउटपुट शक्ति चाहिँ के हुन्छ त बराबर हुन्छ। यदि चाहिँ भोल्टेज बढाउँछु भने अटोमेटिक के हुनु पर्यो त करेन्ट कम हुनु पर्यो त्यहाँ है। भोल्टेज धेरै छ भनेर चाहिँ करेन्ट पनि धेरै हुन्छ भन्ने होइन। कुरा बुझिन्छ। भोल्टेज धेरै छ भनेर करेन्ट धेरै हुन्छ भन्ने हुँदैन है। उत्पादन गर्दाखेरि जति बढी भोल्टेज त्यति बढी करेन्ट हुन्छ त्यो चाहिँ छुट्टै कुरा हो है। तर चाहिँ भोल्टेज धेरै हुँदैमा करेन्ट धेरै हुनुपर्छ भन्ने
हैन। त्यो कुरा पनि बुझ्नु पर्यो। यो चाहिँ पछि गएर चाहिँ यदि यो 11 कक्षा 12 कक्षामा गएर चाहिँ राम्रोसित यसको बारेमा अध्ययन गर्छ, इन्जिनियरिङ पढ्यो भने झन् मजाले यसको बारेमा अध्ययन गर्छ। ठिक छ, अहिलेलाई यति नै बुझौँ। भोल्टेज तारको फन्काको सङ्ख्यासँग समानुपातिक हुन्छ। जो मैले भनिसकेँ, यहाँ भोल्टेज के हुन्छ त सङ्ख्यासँग समानुपातिक हुन्छ। त्यस कारणले गर्दाखेरि V2/V1 बराबर N2/N1 लेख्न मिल्छ भनेर भनेन यहाँ। हो, त्यही भनेको। यहाँ के तपाईँलाई थाहा छ? अर्को के कुरा थाहा हुनु पर्यो यहाँ। डाइरेक्ट विद्युत DC को परिमाण घटबड नभई एक नासले विद्युत प्रवाह हुने हुँदा ड्राई सेलको EMF लाई ट्रान्सफर्मरले परिवर्तन गर्न सक्दैन है। DC लाई चाहिँ के गर्न सक्दैन त? ट्रान्सफर्मरले परिवर्तन गर्न सक्दैन है। ड्राई सेलको EMF लाई ट्रान्सफर्मरले कस्तो शक्तिलाई परिवर्तन गर्न सक्छ भन्दाखेरि AC शक्तिलाई मात्रै परिवर्तन गर्न सक्छ। ठिक छ, किन AC शक्तिलाई मात्रै परिवर्तन गर्न सक्छ भन्दाखेरि यहाँ के हुनु पर्यो त भन्दाखेरि EMF अर्को कोइलमा के भएको छ त? EMF इन्ड्युस भएको छ, जुन यो के हो त? ट्रान्सफर्मरको यो कोर हो, फलाम हो है। यो के हो त? फलाम हो ट्रान्सफर्मरको। ठिक छ, यतापट्टि के छ त? प्राइमेरी तारले मैले यसरी बेरेर चाहिँ के गरेको छु त? प्राइमेरी वाइन्डिङ बनाएको छु है। यतापट्टि के गरेको छु त? सेकेन्डरी अर्को तार ल्याएर चाहिँ यसरी बेरेर के गरेको छु भन्दाखेरि सेकेन्डरी वाइन्डिङ बनाएको छु। ठिक छ, यहाँसम्म ठिक छ है। के हुन्छ भन्दाखेरि अल्टरनेटिङ करेन्ट भनेको कस्तो करेन्ट हो रे? जसको चाहिँ परिमाण के हुन्छ? घटबड हुन्छ, साथसाथै त्यसको डिरेक्सन पनि के हुन्छ त? चेन्ज हुन्छ है। यदि यसमा करेन्ट धारा चाहिँ के भएछ भन्दाखेरि घटबड भइरहेछ भने त्यसले उत्पन्न गराएको, यो कुकुर कति भुक्यो ल हेरौँ त। यहाँ के हुन्छ भन्दाखेरि यसमा जति विद्युतीय धारा बगाइन्छ त्यति नै बढी के हुन्छ त? यसको के हुन्छ त भन्दाखेरि यसरी चाहिँ चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। जति बढी करेन्ट बग्यो त्यति नै बढी के हुन्छ त? चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ है। र यदि कम हुँदै गयो भने यो चुम्बकीय क्षेत्र पनि के हुन्छ त? कम हुँदै जान्छ है। र 0 भयो भने के हुन्छ त? यसमा चाहिँ के भयो त? करेन्ट नै बग्न छोड्यो भने के हुन्छ त? चुम्बकीय क्षेत्र पनि हराएर जान्छ। यसरी चाहिँ अल्टरनेटिङ करेन्टमा के हुन्छ त भन्दाखेरि विद्युत धारा चाहिँ घटबड गर्ने काम गर्छ है। त्यसको म्याग्निट्युड के हुन्छ त? परिमाण के हुन्छ त? यसरी बढ्छ, फेरि समयअनुसार त्यो के हुन्छ त? घट्छ पनि। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि समयअनुसार विद्युतको जुन परिमाण छ है करेन्टको, त्यो के हुन्छ त? घट्छ, यसरी बढ्छ अनि घट्छ। एक समयमा के हुन्छ त? 0 पनि हुन्छ, फेरि उल्टे दिशापट्टिबाट बग्न थाल्छ है। यसरी उल्टे दिशापट्टि, उल्टे डिरेक्सन, एकपट्टि यतापट्टि यसरी बग्यो हैन, एकचोटि चाहिँ यतापट्टिबाट बग्यो, यतापट्टिबाट बग्यो, अर्कोचोटि के हुन्छ त? यसरी बग्दाखेरि बढ्दै गयो, त्यसपछि कम हुँदै गयो, त्यसपछि शून्य भयो, 0 भयो है। शून्य भएपछि के भयो त? अब उल्टे दिशाबाट चाहिँ यसरी बग्न थाल्छ, यताबाट बग्न थाल्छ, त्यसपछि बढ्दै जान्छ, फेरि के हुन्छ त? घट्दै जान्छ, त्यसपछि शून्य हुन्छ। त्यो पनि यसरी शून्य हुन्छ, त्यसपछि के हुन्छ? फेरि यताबाट बग्न थाल्छ। यसरी चाहिँ अल्टरनेटिङ करेन्ट घटबड पनि गर्छ, साथसाथै समयअनुसार त्यसको डिरेक्सन पनि के हुन्छ त? चेन्ज हुन्छ है। एक पटक यसरी बग्ने, अर्को पटक यसरी बग्ने, यसरी हुन्छ अल्टरनेटिङ करेन्ट है। यसरी हुँदाखेरि चाहिँ यहाँ उत्पन्न भएको है, यहाँ उत्पन्न भएको जुन यो चुम्बकीय क्षेत्र उत्पन्न भएको छ है, बल रेखा छ, चुम्बकीय बल रेखा, त्यो के हुन्छ त भन्दाखेरि त्यसको पनि तीव्रता के हुन्छ त? घटबड गर्ने काम गर्छ है। विद्युतीय धारा अनुसार त्यसको तीव्रता पनि के हुन्छ त? घटबड हुने काम गर्छ है। त्यस कारणले गर्दाखेरि यो परिवर्तन भयो भने, समयअनुसार यो परिवर्तन भयो भने बल्ल चाहिँ यसमा के हुन्छ त भन्दाखेरि
यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ विद्युतीय धारा उत्पन्न हुन्छ। यदि कुनै कोइलमा चाहिँ विद्युतीय क्षेत्र मात्रै उत्पन्न भएको छ तर समयअनुसार त्यसको परिवर्तन भएको छैन भने त्यस कोइलमा कुनै पनि विद्युतीय धारा उत्पन्न हुँदैन है। त्यो कुरा पनि बुझ्नु पर्यो। विद्युतीय धारा उत्पन्न हुनको लागि चेन्ज आउन परिवर्तन आउन जरुरी छ है। परिवर्तन आउन के छ त जरुरी छ। जस्तै मैले अघि नै के भनेको थिएँ भन्दाखेरि यतापट्टि एउटा नर्थ पोलको म्याग्नेट यतापट्टि चाहिँ साउथ पोलको म्याग्नेट हुँदाखेरि चाहिँ यसरी चाहिँ यो है कोइलले चाहिँ यसरी चाहिँ यसको चाहिँ धारालाई मतलब यसको बलको रेखालाई काट्यो भने के हुन्छ त विद्युत उत्पन्न हुन्छ। काट्यो भने हैन, त्यो काट्नुको मतलब के हो त भन्दाखेरि यसमा चाहिँ लिङ्क भएको चेन्ज हुनु हो है। यसमा चाहिँ यो कोइल जुन यो कोइल त हैन तर एउटा के हो त लुप हो एउटा है। यसरी चाहिँ धेरैवटा भयो भने चाहिँ के भयो त त्यो एउटा लुप भयो। त्यो लुप भित्रबाट चाहिँ कति बगिरहेछ है। यो एउटा के छ त लुप छ। यसलाई चाहिँ निलोले गराउँ। यो एउटा के भयो त भन्दाखेरि तारको के हो त एउटा गोलो यस्तो लुप भयो है। ठीक छ है। यो के हो त यसको लुप भित्रबाट चाहिँ कति चाहिँ चुम्बकीय क्षेत्र है, चुम्बकीय बल धारा बल रेखा चाहिँ कतिवटा चाहिँ यस भित्रबाट गइरहेछ है। त्यो चाहिँ परिवर्तन भयो भने समयअनुसार त्यो चाहिँ चेन्ज भयो भने है। यसरी ठाडो हुँदाखेरि के हुन्छ त सबैभन्दा धेरै के हुन्छ त भन्दाखेरि बल रेखाहरू यस भित्रबाट यसरी गएको हुन्छ। यस भित्रबाट यसरी बल रेखाहरू यसरी गएको हुन्छ हैन। भन्दाखेरि जति नै के भयो त भन्दाखेरि यसबाट यसमा चाहिँ बल रेखा चाहिँ परिवर्तन भयो। समयअनुसार यस भित्रबाट गएको त्यो चुम्बकीय बल रेखा परिवर्तन भयो भने मात्र के हुन्छ त यसमा के हुन्छ त विद्युत उत्पन्न हुन्छ है। त यो घुम्दाखेरि के हुन्छ त यस भित्रबाट जाने बल रेखा के हुन्छ त परिवर्तन हुन्छ है। समयअनुसार के हुन्छ त यो घुम्दाखेरि समयअनुसार यस भित्रबाट पस्ने बल रेखाहरू चुम्बकीय बल रेखाहरू परिवर्तन हुन्छ। त्यसकारणले गर्दा मात्र यसमा चाहिँ के हुन्छ त विद्युतीय धारा उत्पन्न हुन्छ। त्यस अर्थमा यसमा पनि के हुनु पर्यो त यस भित्रबाट पसेको विद्युतीय बल रेखा जतिवटा छन् त्यो के हुनु पर्यो त समयअनुसार के हुनु पर्यो परिवर्तन हुनु पर्यो, चेन्ज हुनु पर्यो है। अनि मात्र के हुन्छ त यस कोइलमा चाहिँ के हुन्छ त भन्दाखेरि विद्युतीय धारा करेन्ट उत्पन्न हुन्छ। यदि चाहिँ समयअनुसार परिवर्तन भएन भने यसमा चाहिँ कुनै पनि विद्युतीय धारा उत्पन्न हुँदैन है। र अल्टरनेटिङ करेन्ट भयो भने के हुन्छ त त्यसको विद्युतीय धारा के हुन्छ त समयअनुसार परिवर्तन हुन्छ। त्यसकारणले गर्दाखेरि यसमा उत्पन्न भएको चुम्बकीय क्षेत्र जुन छ चुम्बकीय बल रेखा त्यो पनि के हुन्छ त परिवर्तन हुन्छ। र यता परिवर्तन भयो भने त्यही चुम्बकीय रेखा यता आएको हो, यसरी यता गएको हो। यता परिवर्तन भयो भने के हुन्छ यता पनि परिवर्तन हुन्छ। र यता परिवर्तन भयो भने मात्र के हुन्छ त भन्दाखेरि करेन्ट विद्युतीय धारा उत्पन्न हुन्छ है। डीसीमा के हुन्छ त भन्दाखेरि त्यसको करेन्टको परिमाण के हुँदैन त समयअनुसार परिवर्तन हुँदैन। त्यसकारणले गर्दाखेरि कुनै पनि त्यसबाट चाहिँ उत्पन्न भएको कुनै पनि चाहिँ यो चुम्बकीय क्षेत्र चाहिँ परिवर्तन हुँदैनन्। त्यसकारणले गर्दाखेरि चुम्बकीय क्षेत्र परिवर्तन नभएपछि है समयअनुसार सेकेन्डरी कोइलमा चाहिँ के हुन सक्दैन भन्दाखेरि विद्युतीय धारा चाहिँ उत्पन्न हुन सक्दैन है। ल अब चाहिँ हामी विद्युत प्रयोग गर्दाखेरि अपनाउनु पर्ने सुरक्षा उपायहरू त्यसबारे हामी चाहिँ अलिकति चर्चा गरौँ। सेफ्टी मेजर्स इन युजिङ इलेक्ट्रिसिटी है।
कस्तो कस्तो सेफ्टी मेजर लगाउनुपर्छ, नत्र भने के हुन्छ त भन्दाखेरि करेन्ट लगाएर मान्छे मर्न पनि सक्छ है। विद्युत हाम्रो जीवनको अपरिहार्य अङ्ग बनिसकेको छ है। विद्युत भएन भने के हुँदैन त, टिभी हेर्न पाइँदैन, बत्ती बाल्न पाइँदैन हैन। यो घर र उद्योगमा ऊर्जाको सबैभन्दा महत्त्वपूर्ण सुविधाजनक स्रोतको रूपमा लिइन्छ है। जस्तै मिलमा गयो हैन, धान कुटाउन हैन, चामल पिसाउन हैन, त्यसमा के हुन्छ त भन्दाखेरि ऊर्जाको स्रोत नै के हो त भन्दाखेरि यो विद्युत नै हो है। विद्युतीय उपकरणहरूको सुरक्षित प्रयोग गर्नुपर्छ है। यसको चाहिँ उपकरणहरूको सुरक्षित प्रयोग गर्नुपर्छ, अन्यथा के हुन सक्छ भन्दाखेरि करेन्ट लाग्यो भने मान्छे मर्न पनि सक्छ। विद्युत उपकरणहरू प्रयोग गर्दा निम्नलिखित सावधानीहरू अपनाउनुपर्छ। के सावधानीहरू छन् हेरौँ त। उच्च गुणस्तर, उचित एम्पियरेज र राम्रो इन्सुलेट सामग्रीको तार प्रयोग गर्नुपर्छ है। राम्रो इन्सुलेट भएको, नत्र भने नाङ्गो तार छोयो भने के हुन्छ त, नाङ्गो तारबाट चाहिँ नाङ्गो तारमा बगेको करेन्ट चाहिँ हाम्रो शरीरमा बगेर चाहिँ शरीरमा करेन्ट लाग्न सक्छ है। र गुणस्तरीय हुनु पर्यो, उच्च गुणस्तरको तार प्रयोग गर्नु पर्यो। नाङ्गो र गाँसिएका तारहरूलाई इन्सुलेट टेपले छोप्नुपर्छ है। कुनै नाङ्गो तार छ भने त्यसलाई इन्सुलेट टेप लगाइदियो भने चाहिँ के भयो त, त्यो इन्सुलेसन भयो है। त्यसरी चाहिँ इन्सुलेसन चाहिँ गर्नु पर्यो। 3 नम्बरमा हेरौँ त। प्लग, स्विच र सकेटहरूका जोडाइ मजबुत हुनुपर्छ है। त्यो जोडाइहरू चाहिँ मजबुत राख्नु पर्यो। कुनै पनि त्रुटिपूर्ण प्लग, स्विच र सकेट प्रतिस्थापन गर्नुपर्छ है। प्रतिस्थापन भनेर फेरि चाहिँ चेक गरिराख्नुपर्छ है, बिग्रेछ कि बिग्रे छैन त्यो उ गरिराख्नुपर्छ। प्लग भन्नाले के बुझिन्छ, प्लग, स्विच र सकेट भन्नाले के बुझिन्छ भन्दाखेरि प्लग भनेको यसरी जुन निस्केको हुन्छ दुईटा सुई र यसरी तारबाट आएको हैन, यसरी चाहिँ। र यहाँ के हुन्छ त भन्दाखेरि बोर्डमा यसरी प्वालहरू हुन्छ, ठिक छ। यसलाई भन्छ सकेट, यसलाई भन्छ प्लग है, यसलाई भन्छ प्लग, यसलाई भन्छ सकेट। र स्विच पनि हुन्छ यतापट्टि, यसरी अन अफ गर्ने स्विच हुन्छ। यसरी के हुन्छ त, अन अफ गर्नको लागि के हुन्छ त, स्विच हुन्छ एउटा है। यसरी चाहिँ घरमा देख्यो होला बोर्ड यस्तो खाले है, त्यो के हो त, यो स्विच हो, यो स्विच हो, यो चाहिँ सकेट भयो, यो चाहिँ के भयो त, जुन तारको टाउको हुन्छ यसरी दुईटा उस निस्केको हुन्छ, 2 अथवा 3 वटा यसरी धातुको हैन, त्यसमा कोचारेर यसरी प्याट स्विच अन गर्यो भने चाहिँ के हुन्छ त, यहाँबाट करेन्ट यसरी जान्छ अब, ठिक छ। प्लग, सकेट, स्विच यसरी यिनीहरू हुन्। उपयुक्त क्षमताको फ्युजको छनौट गरी प्रयोग गर्नुपर्छ। फ्युज किन आवश्यक छ भन्दाखेरि कहिलेकाहीँ धेरै भोल्टेज आयो भने है, धेरै करेन्ट बग्यो भने के हुन्छ त, त्यो भनेको एउटा के हो त, धातु हो। फ्युज भनेको एउटा धातुले बनेको, त्यो चाहिँ चाँडै नै पग्लिने के हो त, एउटा तार हो है। मानौँ कि यहाँबाट चाहिँ यसरी करेन्ट बगिरहेछ है, धारा बगिरहेछ, करेन्ट बगिरहेछ, ठिक छ, आई बगिरहेछ भने के हुन्छ त भन्दाखेरि यो तार तात्छ कि तात्दैन है। र यसमा के हुन्छ भन्दाखेरि यो फ्युज चाहिँ एउटा अर्कै किसिमको तारले बनेको हुन्छ, अर्कै किसिमको अर्कै धातुको तारले बनेको हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि यदि करेन्टको मात्रा बढी भयो भने त्यो के हुन्छ त, तातिएर चाँडो पग्लिन्छ है। यो चाँडै नै पग्लिने खालको तारले बनेको हुन्छ है। कस्तो धातुले बनेको हुन्छ भन्दाखेरि चाँडै नै पग्लिने है। कति करेन्ट बग्यो भने कति तातिन्छ त्यो अनुसार हुन्छ है। अलिकति धेरै करेन्ट बग्न थाल्यो भने के हुन्छ त, त्यो तातेर पग्लिदिन्छ। पग्लेपछि के भयो त, सर्किट ब्रेक भयो। यो पग्लेर हराएपछि के भयो त,
अब यो यस्तो खाले भयो, यो चाहिँ यस्तो खाले भयो हैन। यो पग्लेर हराएपछि के हुन्छ त यहाँ यस्तो हुन्छ। यस्तो भएपछि अब कुनै धारा बग्छ त बग्दैन, बाटो नै भएन हैन। यहाँबाट त उसै भयो नि त। भनेपछि यसरी बाटो क्लोज नभएपछि कुनै धारा बग्दैन। यसरी चाहिँ यसले चाहिँ बढी करेन्ट आयो भने चाहिँ आफू पग्लेर चाहिँ अरू सामानहरू बचाउने काम गर्छ है। अब जस्तै यहाँ बिजुली छ हैन, यो बिजुलीमा बढी करेन्ट आयो भने त यो फ्युज हुनसक्छ, बिग्रिन सक्छ, अरू सामानहरू हुन सक्छन्। जस्तै मोटर पङ्खा हुनसक्छ हैन, टिभी हुनसक्छ हैन। अब टिभी पनि बिग्रिन सक्छ। त्यस अर्थात् फ्युज चाहिँ एकदमै चेक गरेर राख्नुपर्छ, छनौट गरेर प्रयोग गर्नुपर्छ फ्युज चाहिँ है। फ्युजले धेरै डिभाइसहरू चाहिँ बचाउँछ। आफू पग्लिन्छ त्यो सस्तो हुन्छ, तार पग्ल्यो के भयो फेरि अर्को ल्याएर किनेर हाल्न सकिन्छ हैन। तर चाहिँ यो महँगो सामानहरू बिग्रिन भएन। बढी करेन्ट बग्यो भने, बढी धारा बग्यो भने त त्यो बिग्रिहाल्छ हैन। त्यसको पनि एउटा क्षमता हुन्छ, कति बग्नुपर्ने हो। ल यसरी चाहिँ हुन्छ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि भित्र कुनै हुँदैन। यसको चाहिँ फ्युजको के हुन्छ त भन्दाखेरि एउटा यस्तो खाले उसै पाइन्छ, यस्तो खाले हुन्छ जसमा चाहिँ यसरी तार यसरी हुन्छ, ठिक छ। यसलाई चाहिँ यस्तै उसमा चाहिँ एउटा फ्युज राखिएको हुन्छ। यहाँनिर हेरौँ त, एउटा फ्युज यो भयो फ्युज। त्यो फ्युजलाई यहाँ एउटा के हुन्छ प्वाल हुन्छ, खाल्टो हुन्छ। त्यो यहाँ अलिकति खाल्टो हुन्छ, यसले ल्याएर यहाँ घुसाउनु पर्ने हुन्छ। यो फ्युजलाई के गर्नुपर्ने हुन्छ त यहाँ घुसाउनु पर्ने हुन्छ। एउटा यसरी उठेको देख्यो होला यसरी है, यसरी यो उठेको भाग चाहिँ यहाँ हुन्छ, त्यसलाई त्यहाँ यसरी के हुन्छ त खाल्टोमा चाहिँ यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ राख्यो भने चाहिँ के भयो भन्दाखेरि यो फ्युजद्वारा चाहिँ यसरी यहाँबाट चाहिँ करेन्ट बगे हुन्छ। अब मिलाइएको हुन्छ त्यो अनुसार हैन। अब यो फ्युज पग्ल्यो भने चाहिँ यहाँको तार पग्लिसकेको हुन्छ, हराइसकेको हुन्छ, ठिक छ। तब चाहिँ हामीले कसरी थाहा पाउने त, यो फ्युज निकाल्ने, हेरेपछि के हुन्छ त त्यहाँ तारै हुँदैन, ल्याएर अर्को फ्युज किन्नु पर्यो, त्यो फ्युज किनेर यसमा हाल्नु पर्यो। सस्तो हुन्छ यो, धेरै महँगो हुँदैन है। कहाँनिर बनेको यहाँनिर यसरी खाल्टो हुन्छ क्या एउटा हैन। हो त्यहाँ चाहिँ यो फ्युज भन्ने चाहिँ यो यसरी लगेर त्यहाँ घुसाउनु पर्यो। सानो हुन्छ, एउटा स्विच जत्रो हुन्छ, यो पेटपेटी हुन्छ नि हो त्यस्तै हुन्छ। ल यति कुरा भइसके पछाडि पर्याप्त इन्सुलेसन बिना शरीरले नाङ्गो तार छोएमा विद्युतको झड्का लाग्छ। तसर्थ रबरका पन्जा र जुत्ताको प्रयोग बिना विद्युतीय तार वा उपकरणको मर्मत गर्नु हुँदैन है। पहिला त मेन स्विच अफ नगरिकन त कुनै पनि चिज चाहिँ छुनै हुँदैन। एउटा जुन मेन स्विच हुन्छ घरको उनेर मिटर रिडिङतिर जहाँ चाहिँ विद्युत उठेको हेर्न आउँछ विद्युत मान्छेले हैन, कति विद्युत उठ्यो भनेर, त्यही के हुन्छ त एउटा मेन स्विच हुन्छ यहाँ पेटपुट गर्ने। यस्तो खाले जुन स्विच छ यहाँ, यो स्विच छ जुन यहाँनिर, यस्तै खाले के हुन्छ त त्यहाँ स्विचहरू हुन्छ है। हो त्यो बन्द गरे पछाडि, त्यहाँको स्विच अफ गरिदिए पछाडि घरको कुनै पनि ठाउँमा के हुँदैन त भन्दाखेरि बत्ती गएको हुँदैन, करेन्ट चाहिँ कुनै पनि ठाउँमा लाग्दैन अब है। अब चाहिँ कुनै वस्तु बिग्रेको छ भने हैन, कुनै चाहिँ उस बिग्रेको छ भने अब चेक गर्नु पर्यो भने त्यहाँ गएर चाहिँ अब चेक गर्न सकिन्छ है। नत्र भने के हुन्छ त भन्दाखेरि स्विच अन गरेर चेक गरिरहेछ भने करेन्ट बगिरहेको अवस्थामा भने करेन्ट लाग्न सक्छ कि सक्दैन, करेन्ट लागिहाल्छ है। 7 नम्बरको हेरौँ त के भनेको छ यहाँ, सम्पूर्ण विद्युतीय उपकरणहरूलाई अर्थिङ गर्नुपर्छ। सबैलाई के गर्नु पर्यो त अर्थिङ। अर्थिङ भनेको के हो ल, अर्थिङ भनेको कहिलेकाहीँ सोध्ने गर्छ। अर्थिङ भनेको के हो भन्दाखेरि यसरी चाहिँ बढी करेन्ट भएको अवस्थामा चाहिँ तार लगेर, यसरी तार लगेर जमिनमा चाहिँ यसरी गाडिएको हुन्छ है, जमिनमा यसरी गाडिएको हुन्छ। त्यो भनेको के हो भन्दाखेरि अलिकति कहीँबाट लिक भएछ भने है, अलिकति कहीँबाट लिक भएछ भने के हुन्छ त करेन्टहरू चाहिँ विद्युतलाई कहाँ लगेर लगिदिन्छ, त्यसले जमिनमा लगिदिन्छ। यसरी सबै ठाउँमा अर्थिङ भयो भने चाहिँ, घरमा राम्रो अर्थिङ भयो भने चाहिँ बढी भएको करेन्टहरू
कहाँ जान्छ त भन्दाखेरि त्यो चाहिँ जमिन मुनि गइदिन्छ। कहिलेकाहीँ के हुन्छ त बादल गर्जिँदा है ठुलो ठुलो चाहिँ चट्याङ पर्दाखेरि के हुन्छ त यदि घरमा राम्रोसित अर्थिङ गरेको छ भने त्यो भोल्टेजबाट आएको उत्पत्ति भएको करेन्ट कहाँ जान्छ त सिधै जमिन मुनि जान्छ है। सिधै कहाँ जान्छ त जमिन मुनि जान्छ। यसरी जमिन भनेको के हो त एउटा निम्न पोटेन्सियल भएको क्षेत्र हो। जमिन भनेको के हो त एउटा निम्न पोटेन्सियल भएको लो पोटेन्सियल के हो त क्षेत्र हो। र यदि चट्याङ पर्दाखेरि चाहिँ त्यहाँ पर्यो भने त्यो एउटा के हो त हाई पोटेन्सियल। हाई पोटेन्सियल भनेको कस्तोलाई भनियो भन्दाखेरि जहाँ चाहिँ चार्ज चाहिँ बढी मात्रामा छ है। चार्ज बढी मात्रामा भएको क्षेत्रलाई हाई पोटेन्सियल भनिन्छ है। यसरी चार्ज चाहिँ बढी छ भने के भनिन्छ त्यसलाई हाई पोटेन्सियल क्षेत्र भनिन्छ। र जहाँ चाहिँ चार्ज के छ त थोरै मात्रामा छ या छँदै छैन भने त्यसलाई के भनिन्छ त लो पोटेन्सियल भनिन्छ है। र चार्ज के हुन्छ त भन्दाखेरि हाई पोटेन्सियलबाट लो पोटेन्सियलमा यसरी चार्ज बग्ने गर्छ है। कति बेरसम्म बग्छ त यहाँबाट चार्ज यतापट्टि भन्दाखेरि जब यता र यता चाहिँ बराबर चार्ज हुन्छ है। बराबर पोटेन्सियल हुन्जेलसम्म के गर्छ त चार्ज यताबाट यता बग्छ है। यदि दुवैतिर चाहिँ बराबर पोटेन्सियल छ भने बराबर चार्जको मात्रा छ भने के हुन्छ त कुनै पनि चार्ज कतै पनि बग्दैन। यताबाट उता बग्दैन, उताबाट यता बग्दैन। भन्नुको मतलब करेन्ट चाहिँ यहाँ पाइँदैन। करेन्ट चाहिँ जिरो हुन्छ। बराबर पोटेन्सियल भएमा करेन्ट के हुन्छ त जिरो हुन्छ। ल यति कुरा चाहिँ बुझौँ यहाँ अहिलेलाई। अब हेरौँ त यहाँ आर्थिङ भनेको के हो बुझियो है। आर्थिङ भनेको एउटा तार लगेर चाहिँ जमिन मुनिसम्म लगिएको हुन्छ। त्यस तारबाट चाहिँ के हुन्छ त बढी भएको करेन्टहरू सिधै त्यो तारबाट चाहिँ गएर कहाँ जान्छ त जमिन मुनि जान्छ। त्यसलाई नै के भनिन्छ त आर्थिङ भनिन्छ। त्यो सबै उपकरणहरूमा चाहिँ आर्थिङ जोड्नु पर्यो है। सबै सामानहरूमा आर्थिङ जोड्नु पर्यो। स्विच र फ्युजलाई यो आर्थिङ भन्ने चाहिँ एउटा छुट्टै के हुन्छ भित्रभित्रै बनाइएको हुन्छ है। घरमा चाहिँ इलेक्ट्रिक सिस्टम चाहिँ बनाइएको छ भने भित्रभित्रै के हुन्छ त आर्थिङको पनि व्यवस्था गरिएको हुन्छ। अब चाहिँ कुनै डिभाइस छ भने यसमा यो 3वटा प्लग जुन छ हैन यसरी जोड्दाखेरि हैन यसरी प्वाल छ जुन त्यो प्वाल सिस्टममा चाहिँ के हुन्छ त आर्थिङ पनि हुन्छ। ठिक छ। यसरी चाहिँ बढी भएको चाहिँ आर्थिङबाट चाहिँ जमिन मुनि जान्छ। स्विच र फ्युजलाई लाइभ तारसँग जोड्नु पर्छ है। लाइभ तारसँग के गर्नु पर्यो त जोड्नु पर्यो। 3वटा हुन्छ लाइभ, न्युट्रल र के भन्छ एउटालाई विद्युतीय परिपथ सर्ट भई आग लागि भएमा मुख्य स्विच मेन स्विच बन्द गर्नुपर्छ है। कुनै विद्युतीय परिपथ चाहिँ सर्ट भयो भने सर्ट सर्किट भयो भने कस्तोलाई सर्ट सर्किट भन्छ त सर्ट भनेको सर्ट सर्किट हो है। यदि चाहिँ यसरी चाहिँ कुनै एउटा मैले यसरी बनाइदिएँ। यसरी चाहिँ एउटा के छ त बाटो छ जहाँ चाहिँ यसरी चाहिँ के हुनुपर्ने भन्दाखेरि यो लो निम्न पोटेन्सियल हो, लो पोटेन्सियल हो, यो हाई पोटेन्सियल हो। हाई पोटेन्सियलबाट यसरी चाहिँ विद्युत चाहिँ यसरी लो पोटेन्सियलतिर जान्छ। ठिक छ। बिचमा के आयो त भन्दाखेरि एउटा लोड आयो जसले चाहिँ यो विद्युतबाट चाहिँ जसले चाहिँ लोड चाहिँ खपत गर्छ। ठिक छ। अब यदि मैले यो हाई पोटेन्सियल क्षेत्र र लो पोटेन्सियल क्षेत्र सिधै एउटा यसरी तारले जोडिदियो भने यसलाई के भन्छ त सर्ट सर्किट भन्छ। यसमा कुनै पनि लोड भएन। अब चाहिँ विद्युत चाहिँ सिधै यहाँबाट गएर यसरी चाहिँ आइदिन्छ है। विद्युत धारा चाहिँ करेन्ट चाहिँ कहाँबाट गइदिन्छ त भन्दाखेरि यताबाट नगएर यताबाट गइदिन्छ र यति फास्ट जान्छ कि रेसिस्टेन्सै छैन, यहाँ अवरोधै छैन है। यो तारमा है करेन्ट यति जोडले बग्छ कि के भइदिन्छ त यो जल्दिन्छ। कहिलेकाहीँ यो पातलो तार छ भने त्यो त जलेर पग्लेर हराइहाल्छ त्यो। ठिक छ। त यसलाई भन्छ के सर्ट भन्छ, यसलाई सर्ट सर्किट भन्छ है।
यस्तो हुँदाखेरि आगलागी हुन सक्छ है। त्यसकारणले गर्दाखेरि यस्तो भएमा सिधै गएर छिटो मेन स्विच अफ गरिहाल्ने। हुन त यो यति छिटो हुन्छ कि भइहाल्छ, अब के हुन्छ भइहाल्छ, ठिक छ। तर आगो निभाउनको लागि पनि पानी प्रयोग गर्नु हुँदैन। अब आगो लाग्यो भनेर छिटो पानी प्रयोग गरे भने त्यो पानीमा पनि करेन्ट बग्छ फेरि है। एउटा कुरा याद राखौँ, करेन्ट पानीमा पनि बग्ने गर्छ है। एकदमै शुद्ध पानी छ जसमा H2O बाहेक अरू केही पनि तत्त्व छैन भने त्यसमा चाहिँ बग्दैन। तर के हुन्छ त पानीमा अलिअलि आयन पनि हुन्छ है। आयन भन्नाले त्यसमा चाहिँ सोडियम आयन हुनसक्छ है, यिनीहरू हुनसक्छ, क्लोरिन आयन हुनसक्छ होइन, नुन भनौँ न। त्यस्तै चाहिँ शुद्ध पानी भनेको के हो त, H2O तत्त्व बाहेक अरू कुनै पनि तत्त्व छैन भने त्यसमा त्यसलाई शुद्ध पानी भनिन्छ। शुद्ध पानीमा करेन्ट बग्दैन। तर हाम्रो धारामा भएको पानीहरू त्यसमा फलाम हुनसक्छ, जे पनि हुनसक्छ है, अलिअलि फलामको मात्रा हुनसक्छ, त्यसमा चाहिँ घुलेका हुन्छन्, देखिँदैनन्, ठिक छ। त के हुन्छ त्यसले चाहिँ करेन्ट लाग्न सक्छ है। पानी यसरी फाल्नु हुँदैन आग लाग्यो भनेर। आग लाग्छ कहाँनिर भन्दाखेरि त्यो तार नेरैमै आग लागिरहेको हुन्छ, त्यसमा करेन्ट बगिरहेको हुन्छ। पानी फाल्यो भने चाहिँ पानीमा पनि करेन्ट बगेर चाहिँ त्यो पानीले चाहिँ मान्छेलाई पनि करेन्ट लाग्न सक्छ, ठिक छ। यति कुरा गरौँ। विद्युत खपत, कति विद्युत खपत हुन्छ घरमा त्यो कसरी निकाल्ने भनेर यहाँ छ है। गार्हस्थ विद्युतीकरणमा विद्युत खपतको हिसाब कसरी निकाल्ने भन्ने सम्बन्धमा पनि जान्नु उत्तिकै महत्त्वपूर्ण छ है। अब 10 कक्षामा पढिरहेको छ भने विद्युत कति खपत भएको छ घर चाहिँ निकाल्न जान्नु पर्यो है। कति विद्युत खपत भएको छ र कति पैसा तिर्नुपर्ने छ, कति युनिट उठेको छ, युनिट कति हुन्छ त्यो निकाल्न जान्नु पर्यो। घरमा खपत हुने विद्युतको महसुल विद्युत प्राधिकरणलाई समय समयमा बुझाउनु पर्ने हुन्छ है। महिना पछि आइहाल्छ नि विद्युत काट्न, पैसा बुझाउनु पर्यो भनेर बिल काट्न आउँछ कि आउँदैन हो, त्यो चाहिँ विद्युत चाहिँ महिना पछि बुझाउनु पर्यो भनेर भनेको छ यहाँ। घरमा खपत हुने विद्युतको चाप विद्युत मिटरबाट थाहा हुन्छ है। विद्युत मिटर भनेको किलोवाट आवरले नाप्ने यन्त्र हो है, किलोवाट आवर, ठिक छ। किलोवाट आवर विद्युत खपतको एकाइ हो। यसलाई सजिलोको लागि युनिट मात्रा भन्ने चलन छ है। किलोवाट आवरलाई युनिटमा भन्ने चलन छ, ठिक छ। वास्तवमा 1 किलोवाट सामर्थ्य भएको विद्युत उपकरण 1 घण्टासम्म सञ्चालन गर्दा हुने विद्युत खपतलाई के भनिन्छ त, 1 किलोवाट आवर भनिन्छ है। 1 किलोवाट सामर्थ्य भएको विद्युत उपकरण, ठिक छ, 1 घण्टासम्म सञ्चालन गर्दाखेरि हुने खपतलाई 1 किलोवाट आवर भनिन्छ है। यो 1 किलोवाट सामर्थ्य भनेको के हो भन्दाखेरि जस्तै मैले एउटा बिजुली बाले, त्यो बिजुलीको पावर कति, सामर्थ्य कति हुनसक्छ भन्दाखेरि 1 किलोवाट नहुनसक्छ है। अलिकति वाट 20 वाट 30 वाट हुनसक्छ, 100 वाट हुनसक्छ है एउटा बिजुलीको है। आजकल त सेतो बल्ने खालको त्यो बिजुली आएको छ, त्यो जम्मा कति हुन्छ त 5 वाटको हुन्छ, 5 वाटको खपत लिन्छ त्यसले, ठिक छ। यसरी चाहिँ घरमा जति पनि हामीले टिभी हैन, फ्रिज, कुलर हैन, सबैको के हुन्छ त आफ्नो आफ्नो पावर हुन्छ, सामर्थ्य हुन्छ। यसले कति चाहिँ यसलाई उचाइएको हुन्छ हैन, ऊर्जा कति चाहिएको हुन्छ, पावर त्यसको हुन्छ, 1 सेकेन्डमा कति ऊर्जा यसले गर्छ भनेर यिनीहरूलाई लोड भन्छ, ठिक छ। अब यिनीहरूको सबै जोडेर 1 किलोवाट भइसक्यो भने है, घरमा भएको सबै उपकरणको सामर्थ्य जोडेर 1 किलोवाट भयो भने है, त्यो 1 किलोवाट चाहिँ 1 घण्टासम्म सञ्चालन भयो भने चाहिँ त्यतिखेर जति खपत हुन्छ 1 किलोवाट आवर त्यसैलाई भनिन्छ है। तर चाहिँ हाम्रो जम्मा जम्मी गरेर 1 किलोवाट नभएर जम्मा जम्मी पावर भनेको जम्मा 200 वाट छ भने त्यो चाहिँ धेरै बेरसम्म चाहिँ है, 200 वाट छ भने कति घण्टासम्म चलायो है, 200 वाटले 5 घण्टासम्म चलायो भने
है। 5 दुना के भयो त 10 भयो, 1000 भयो कि भएन हैन। भनेपछि 5 घन्टामा चलाएको है कति आयो त भन्दाखेरि 1 किलोवाट आवर आयो कि आएन। यहाँ खपत कति भयो त भन्दाखेरि 1000 वाट भयो कि भएन। यहाँ भनेको 1 किलोवाट भयो कि भएन। भनेपछि यदि 1 किलोवाट सामर्थ्य भएको विद्युत उपकरण चलायो 1 घन्टाको लागि भने त्यति बराबरको चाहिँ मैले के गर्न सक्छु, 200 वाटको मात्रै मेरो चाहिँ घरमा चाहिँ बिजुलीहरू छन् हैन। भन्नाले सबै मिलाएर घरमा सबै उपकरणहरू मिलाएर जम्मा 200 वाटको छ भने मैले 5 घन्टासम्म चलाउँदा जति खपत हुन्छ त्यति चाहिँ यदि मैले 1 किलोवाट भएको सामर्थ्य भएको उपकरणहरू 1 घन्टासम्म चलाउँदाखेरि त्यति नै के आउँछ त भन्दाखेरि त्यति नै खपत हुन्छ है। 5 घन्टामा भएको खपत यहाँ चाहिँ 1 घन्टामै के भइदिन्छ त खपत भइदिन्छ। यदि चाहिँ मेरो चाहिँ 1 किलोवाटको चाहिँ उ छ भने है। कुरा बुझिन्छ। यहाँ खपत के भयो त मेरो 5 घन्टासम्म चलाए तर खपत के भयो त जम्मा 200 वाट बराबरका मैले 5 घन्टासम्म चलाएँ। मेरो कति खपत भयो भन्दाखेरि 1 किलोवाट आवर खपत भयो। भन्नाले 1 युनिट के भयो त खपत भयो। मेरो 1 युनिट खपत भयो। यदि मेरो घरमा चाहिँ जम्माजम्मी गरेर 200 वाटको सामर्थ्य भएको सबै उपकरणहरू छन् भने, सबै भन्नाले सबै मिलाएर 200 वाट पुगेछन् भने यसरी चाहिँ बुझ्नु पर्यो। भनेपछि 1 युनिट खपत भनेको के रहेछ त 1 किलोवाट आवर रहेछ। त्यो भनेको 1 किलोवाट 1 घन्टासम्म। 1000 वाट 1 घन्टासम्म चलाउन मिल्छ है। त्यो 1000 वाट 1 घन्टासम्म चलाउँदाखेरि कति आउँछ त 1000 वाट 60 × 60 सेकेन्ड यति आउँछ। यति 3.6 × 10⁶ जुल बराबरको ऊर्जा त्यतिखेर खपत भइसकेको हुन्छ। भनेपछि 1 युनिट भनेको कति रहेछ त 3.6 × 10⁶ जुल बराबरको ऊर्जा रहेछ। यति ऊर्जा खपत गर्नुलाई 1 युनिट भनिदो रहेछ। ठीक छ। गृहस्थ विद्युतीकरणमा खपत हुने विद्युत युनिटको हिसाब गर्न तलका बुँदाहरू पालन गरिन्छ। विद्युत सामर्थ्य P बाट एकाइमा दिएका 1000 ले भाग गरेर सामर्थ्यलाई किलोवाटमा परिणत गर्नुपर्छ है। यसलाई किलोवाटमा परिणत गर्नु पर्यो। जस्तै मेरो यहाँ के आयो त 1000 वाट आयो कि आएन। यसलाई मैले किलोवाटमा लगेँ है। भनेपछि वाट आवर आयो। यहाँनिर चाहिँ यो घन्टा पनि छ। 200 यो वाट भयो इन्टु 5 घन्टा भनेपछि 1000 वाट घन्टा भयो। 1000 वाट घन्टा भनेको 1 किलोवाट घन्टा 1 किलोवाट घन्टा भयो है। प्रति घन्टा भनेको होइन 1 किलोवाट घन्टा भयो। ठीक छ। उक्त विद्युत सामर्थ्य 1 किलोवाट एकाइलाई समय T घन्टा है। समयलाई चाहिँ केमा राख्नु पर्यो घन्टामा राख्नु पर्यो। यसमा चाहिँ सेकेन्डमा राख्नु भएन है। युनिट निकाल्नु पर्ने बेलामा है विद्युतको एकाइ विद्युतको सामर्थ्य जुन पावर हुन्छ त्यसलाई किलोवाटमा राख्नु पर्यो र समयलाई घन्टामा राख्नु पर्यो र बल्ल चाहिँ के आउँछ त युनिट निकाल्न सकिन्छ। उपकरण संख्या n ले गुणान गर्नुपर्छ है। विद्युत खपत किलोवाट आवरमा प्राप्त गर्न सकिन्छ जसलाई विद्युत युनिट खपत भनिन्छ है। अब उपकरण संख्या n ले गुणान गर्नु परिन्छ भनेको एउटाको सामर्थ्य यति किलोवाट छ है। मानु 200 वाट छ भने त्यसलाई के लेख्नु पर्यो त भन्दाखेरि 200 वाट छ। एउटा उपकरणको 200 वाट छ भने त्यसलाई 200/1000 गरेर 0.2 किलोवाट लेख्नु पर्यो। अब मेरो घरमा उपकरणको संख्या कतिवटा छ त है। संख्या चाहिँ 5 वटा छ भने सबै चाहिँ 5 वटै चाहिँ 200 वाटका छन् भने त्यसलाई मैले इन्टु 5 लेख्नुपर्छ। ठीक छ। जस्तै मैले 200 वाटको 5 वटा बिजुली बाले है। 200 वाटको 5 वटा बिजुली बाले भने मेरो खपत कति भयो त भन्दाखेरि 200 वाट भनेको कति भयो त 0.2 किलोवाट भयो।
तर 5 वटा बाले भन्नुको मतलब इन्टु के गर्नु पर्यो त n पनि गर्नु पर्यो। n = 5 छ भने मेरो चाहिँ कति भयो त 5 × 0.2 भयो। र 1 घण्टासम्म कति मिनेटसम्म बाले भन्दाखेरि मैले आधी घण्टासम्म बाले 30 मिनेटसम्म बाले। 30 मिनेटसम्म बाले भने 30/60 गरेर कति घण्टा भयो त भन्दाखेरि आधी घण्टा भयो, 1/2 भयो। भनेपछि 1/2 के भयो त घण्टा भयो। भनेपछि मेरो युनिट कति आयो त भन्दाखेरि यो चाहिँ n भयो, कतिवटा बाले छु बिजुली, र ती बिजुलीका सबैको पावर कति हुनु पर्यो त एउटै हुनु पर्यो। ठिक छ, सबै बिजुलीको पावर कति छ 5 वटै बिजुलीको पावर 200 वाट छ भने मात्र मैले यसरी गर्न पाउँछु। n इन्टु अब के गर्नु पर्यो पावर भयो, यो चाहिँ p ले जनाऊ पावर भनेको, र टाइम भयो, टाइम भनेपछि यो के भयो त मेरो युनिट भयो, एकाइ भयो है। npt यसरी चाहिँ गर्नु पर्यो। ठिक छ ल। टाइम चाहिँ केमा भयो घण्टामा भयो, आवरमा, पावर चाहिँ केमा भयो किलोवाटमा भयो। लास्टमा चाहिँ के आउँछ त भन्दाखेरि किलोवाट आवर चाहिँ के हुने भयो त हाम्रो किलोवाट घण्टा चाहिँ हाम्रो के हुने भयो त युनिटको एकाइ हुने भयो, अथवा युनिट लेखे पनि भयो। ल अब चाहिँ हामी यसकारण कुनै घरमा खपत हुने विद्युत युनिटको है, यसकारण कुनै घरमा खपत हुने विद्युत युनिटको हिसाब गर्न त्यस घरमा जम्मा कति सामर्थ्य पावर का विद्युत उपकरणहरू छन् है, चिम, टिभी, हिटर, पंखा आदि कतिवटा सञ्चालन हुन्छन् र दिनको कति घण्टासम्म ती उपकरणबाट काम लिइन्छ भने कुरा थाहा पाउनुपर्छ। प्रत्येक उपकरण छुट्टा छुट्टै अवधिमा सञ्चालन गरिने हुँदा ती उपकरणले खपत गर्ने युनिटको पनि छुट्टा छुट्टै हिसाब निकाल्नु पर्ने हुन्छ। यहाँ हेरौँ है, टिभीको छुट्टै हिसाब निकाल्नु पर्यो कति खपत गर्छ भनेर, हिटरको छुट्टै निकाल्नु पर्यो किनभने दुवैको सामर्थ्य के छ त फरक फरक छ है। यदि यहाँ 5 वटा बिजुलीको सामर्थ्य के थियो त सबैको 200 थियो, त्यही भएर मैले एकैचोटि निकालिदिएँ है। यदि 5 वटा टिभीको सामर्थ्य एउटै छ है भने मैले 5 वटा टिभीको के निकाल्न सक्छु खपत गर्ने एकैचोटि निकाल्न सक्छु। तर चाहिँ मैले टिभी, हिटर, पंखाको एकैचोटि निकाल्न सक्दैन है। अब टिभीको छुट्टै निकाल्नु पर्यो कति खान्छ भनेर। टिभीको पावर यति छ 500 वाट छ। ठिक छ, कति समयसम्म चलाएँ मैले 5 घण्टासम्म चलाएँ मैले टिभी है। र टिभीको सङ्ख्या एउटा मात्रै छ घरमा है, र मैले के गरेँ यो टिभीको लागि भयो। ठिक छ, अब चाहिँ बिजुली मैले बल्ब लेखेँ, BULB बल्ब लेखेँ। बिजुली चाहिँ कतिवटा छन् घरमा भन्दाखेरि बिजुली चाहिँ 5 वटा छन् है, 4 वटा कोठामा एउटा टोयलेटमा छन्। ठिक छ, 5 वटा बिजुली छन्, सबैको पावर कति छ त भन्दाखेरि एउटै छ 5 वाटको छ। आजकल चाहिँ सेतोवाला बिजुली पाइन्छ है, त्यो सेतोवाला बिजुलीको पावर कति हुन्छ त 5 वाटको हुन्छ। पावर सबै बिजुलीको कति छ त 5 वाट छ है। र कतिवटा मैले बिजुली प्रयोग गरेँ 5 वटा बिजुली प्रयोग गरेँ भने यो 5 वटै बिजुलीको मैले के निकाल्न सक्छु खपत एकैचोटि निकाल्न सक्छु है। समय कति बेरसम्म गरेँ भन्दाखेरि अब कुनै बिजुली मैले 1 घण्टासम्म, कुनै कोठामा 1 घण्टासम्म बाले, कुनै कोठामा 2 घण्टासम्म बाले, कुनै कोठामा 3 घण्टासम्म बाले भने टोटल कति बाले त भन्दाखेरि सबैको टोटल कति बाले त्यो निकाल्नु पर्यो है। त्यो टोटल निकाले भने चाहिँ यसमा चाहिँ n ले मल्टिप्लाई गर्नु भएन है। त्यो भनेको एउटै बिजुली त्यति टाइमसम्म बालेको जस्तो भयो। जस्तै मैले एउटा बिजुली चाहिँ भान्सा कोठामा बालेको थिएँ 2 घण्टा बाले है, 2 घण्टा बाले। अनि त्यसपछि मैले चाहिँ टोयलेटमा बालेको बिजुली चाहिँ 1 घण्टा चाहिँ टोयलेटमा बसेँ, टोयलेटको 1 घण्टा बालेँ। त्यसपछि मैले पढ्ने कोठामा चाहिँ मैले 2 घण्टा किताब पढेँ, 3 घण्टा चाहिँ पढेँ, 3 घण्टा त्यहाँ बालेँ हैन, बलिरह्यो त्यहाँ। त्यसपछि मैले सुत्ने कोठामा चाहिँ अलिकति आधी घण्टा जति बालेँ
0.5 भयो। कतिवटा भयो? 4वटा भयो। अझै एउटा कोठा छ, त्यो कोठामा पनि मैले आधी घन्टा बालेको थिएँ भने 0.5 भयो। कति भयो त यहाँ टोटल भन्दाखेरि 2 1 3, 3 + 3 6 भयो, 0.5 0.5 1 भयो, 6 1 7 भयो। टोटल मैले कति बालिरहेको छु? 7 घन्टा बालेको रहेछु। र यदि मैले यहाँ 7 घन्टा लेखेँ भने मैले चाहिँ निकालेको युनिट निकालेँ भने P × गुणा N × गुणा T, PNT बराबर निकालेँ भने चाहिँ यहाँ मेरो कति आउने भयो त भन्दाखेरि यस अनुसार चाहिँ मेरो कति आउने भयो त? पावर 5 वाटको छन् सबै। टोटल 7 घन्टा बालेको छु है। कतिवटा छन् भनेको है, यान भनेको कतिवटा छन् भन्दाखेरि 5वटा बिजुली छन् है। 5वटा बिजुली छन्, पावर पनि 5 वाटको छ। कति समयसम्म बाले? 7 घन्टासम्म बाले भने कति आयो त? 5 5 25, साथै कति आउँछ? त्यति आयो है। कति आयो भन्दाखेरि म यहाँ लेखिदिन्छु, 5 × 5 × 7 भनेको 175। 175 के आयो त? किलोवाट आवर आयो कि आएन? आयो नि। यहाँ चाहिँ किलोवाटमा लाग्नु पर्यो पावरले पहिला। यसलाई चाहिँ वाट भयो, यो 5/1000 गर्नु पर्यो, यो किलोवाटमा जान्छ। ठिक छ। भनेपछि 5/1000 गर्दाखेरि त यहाँ कति भयो त भन्दाखेरि 5/1000 भयो, यो × 5 भयो × 7 भयो है। भनेपछि 0.175 के आयो त? किलोवाट आवर आयो। तर यो के हो त? हाम्रो मिस्टेक हो। यो गलत छ है। यो के छ त? गलत छ। यो भनेको के हो भन्दाखेरि एउटै बिजुली मैले है भान्सा कोठामा लगेर बाले, त्यसपछि टोयलेटमा जाँदा टोयलेटमा लगेर बाले, त्यसपछि कोठामा बाले, त्यसरी गरेको हो। यो एउटै बिजुली हाल्नु पर्यो। फेरि यहाँ 5वटा मल्टिप्लाई गर्न पाइएन है। यो अनुसार चाहिँ यदि मैले सबै जोडेँ भने कति कति घन्टा बाले भनेर सबै जोडेँ भने मैले के गर्नुपर्ने हुन्छ त? एउटै बिजुली पहिला चाहिँ मैले भान्सा कोठामा बालेँ, त्यसपछि चाहिँ पढ्ने कोठामा बालेँ, त्यसपछि त्यही बिजुली लगाएर यति यति कोठामा बालेँ भन्दाखेरि नम्बर अफ बिजुलीको सङ्ख्या के राख्नु पर्यो त? एउटा राख्नु पर्यो है। एउटा राख्नु पर्यो बिजुलीको सङ्ख्या त्यहाँ है। नत्र भने यसमा चाहिँ यो आधारमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि मैले 5वटै बिजुली है, 5वटै बिजुली मैले चाहिँ 5 घन्टाको लागि चाहिँ मेरो घरमा बले, एकैचोटि बले, सँगसँगै बले हन्। 5वटै कोठामा चाहिँ 5 घन्टाको लागि मेरो कोठामा बिजुली बले हन् भने त्यतिखेर चाहिँ खपत भएको युनिट भनेको कति हुन्छ त भन्दाखेरि P × N × T हुन्छ है। भनेपछि पावर कति छ? सबै बिजुलीको पावर फेरि एउटै हुनु पर्यो। 5 किलोवाट छ, 5 वाट छ, 5/1000 गरेर 5 किलोवाट भयो। कतिवटा भनेको? 5वटा बिजुली 5 घन्टासम्मको लागि 5वटै बिजुली बले है। भने यतिखेर बल्ल कति भयो त मेरो भन्दाखेरि 5 × 5 × 5 भनेको 125/1000 भनेको कति भयो त? 0.125 किलोवाट आवर भयो। यसरी चाहिँ गर्नु पर्यो है। अलिकति पनि कन्फ्युजन राख्नु भएन है, बुझेर पनि गर्नु पर्यो। ठिक छ। यसरी चाहिँ भयो भने उदाहरणहरू यहाँ दिएको छ। अब यो गरौँ। एउटा घरमा 40 वाटको 10वटा ट्युबलाइट, 40 वाटको यो 10वटै ट्युबलाइट के छ त? 40 वाटको छ। दिनको 3 घन्टा बल्छन्। भन्नुको मतलब यो 10वटै 3 घन्टा बल्छन् है। टोटल चाहिँ कति घन्टा बलेको भन्न सकिन्छ भन्दाखेरि एउटा ट्युबलाइट 30 घन्टा बलेको जस्तो भयो यो है। 10वटा ट्युबलाइट सँगसँगै 3 घन्टा, सबै चाहिँ 3 घन्टाको लागि बल्यो भने त्यसलाई हामीले के भन्न सकिन्छ भन्दाखेरि एउटा ट्युबलाइट 30 घन्टासम्म बलेको जस्तो भयो यो। त्यो कुराले गर्नु पर्यो। 40 वाटको 4वटा टेलिभिजन दिनको 4 घन्टा चल्छन्। 4वटै टेलिभिजन चाहिँ 4 घन्टा चल्छन् है। 40 वाटको छन्, 4वटै चाहिँ 40 वाटको छन् र 4वटै 4 घन्टासम्म चल्छन्। 800 वाटको 3वटा इस्त्री हप्ताको 2 घन्टा चल्छन्। 3वटै 2 घन्टाको चल्छन्।
100 वाटको 3वटा चिम दिनको 3 घण्टा बल्छन् भने प्रति महिना विद्युत युनिट खपत हिसाब गर्नुहोस्। अब यहाँ 1 महिनाको निकाल्नु पर्ने हुन्छ है। अब यहाँ कुनै के भनेछ हप्ताको यति चल्छ, कुनै भन्छ दिनको 3 घण्टा चल्छ भनेपछि महिनामा कति घण्टा बल्छ हैन। हप्ताको 2 घण्टा चल्छ भने महिनामा कति घण्टा चल्छ त्यो निकाल्नु पर्यो है। किनभने हामीले के निकाल्नु पर्ने छ त महिनाको निकाल्नु पर्छ। 1 महिनामा कति खपत हुन्छ भनेर निकाल्नु पर्ने छ है। भनेपछि सबैको महिनामा कतिचोटि हुन्छ, कति घण्टा चल्छ त्यो कुराहरू निकाल्नु पर्यो। 1 युनिटको रु 8 छ भने जम्मा कति महसुल तिर्नु पर्ला है। 1 युनिटको 8 रुपैयाँको अनुसार चाहिँ कति महसुल चाहिँ तिर्नुपर्छ त्यो पनि निकाल्नु पर्यो। यदि त्यस घरमा ट्युबलाइटको प्रयोग नगरी 2 वाटको 10 वटा CFL बत्ती 3 घण्टाको लागि प्रयोग गरेको भए विद्युत महसुल कति अन्तर आउँछ है। 40 वाटको ट्युबलाइटको ठाउँमा 2 वाटको चाहिँ मैले CFL बत्ती बाले भने कति चाहिँ मेरो अन्तर आउँछ त्यो निकाल्नु पर्यो है। यसमा अलिकति चाहिँ हामीले अघि के को पावर मात्रै युनिट निकाल्यो भन्दाखेरि बिजुलीको मात्रै युनिट चाहिँ के हो त भन्दाखेरि यो युनिट चाहिँ के हो त बिजुलीको मात्रै हो है। यता हामीले टिभीको पनि गरिरहेको थियौँ, टिभीको युनिट त मैले निकालेकै छैन है। त्यो टिभीको युनिट पनि निकालिहाल्यौँ। टिभीको युनिट चाहिँ पावर कति दिएको छ त भन्दाखेरि 500 वाट दिएको छ भन्दाखेरि 500/1000 गऱ्यो भने कति किलोवाट आउँछ त भन्दाखेरि 2टा 0 भन्दाखेरि कति आयो 0.5 किलोवाट आयो है। भनेपछि 5 घण्टाको लागि चल्यो भने एउटा मात्रै टिभी थियो है। नम्बर अफ टिभी चाहिँ एउटा मात्रै हो भनेपछि पावर कति भयो, युनिट कति भयो, युनिट टिभीको युनिट टिभीले गर्दाखेरि युनिट कति आयो त P × N × T गर्दाखेरि एउटा मात्रै टिभी थियो, पावर चाहिँ 0.5 किलोवाट, एउटा टिभी, समय चाहिँ 5 घण्टा भनेपछि कति आयो त 0.25 किलोवाट आवर आयो है। अब हाम्रो यो टिभी र बिजुलीले कति खपत गर्यो त भन्दाखेरि टिभी र बिजुलीले टोटल कति खपत गर्यो त टिभी प्लस बिजुली गरौँ त कति आयो हाम्रो 0.25 टिभीको प्लस कति भयो त 0.125 चाहिँ हाम्रो बिजुलीको आयो है। यसरी चाहिँ हाम्रो कति आयो भन्दाखेरि 0.25 प्लस 0.125 भनेको हाम्रो 0.375 हाम्रो किलोवाट आवर के आयो त पावर आउने भयो। यसरी चाहिँ गर्न सकिन्छ। यो सजिलो छ एकदमै। समाधान हेरौँ त यहाँ 40 वाटको 10 वटा ट्युबलाइट दिनको 3 घण्टा बल्दा पावर कति खाने भयो 40 वाट, यो किलोवाट भयो। 10 वटा बिजुली 3 घण्टा है। विद्युत खपत कति भयो त PNT बराबर कति भयो त यसरी गर्दाखेरि 1.2 आयो है। ठिक छ। अब खमा हेरौँ त 40 वाटको 4 वटा टेलिभिजन 4 घण्टा चल्दाखेरि 4 वटै टेलिभिजन 4 घण्टाको लागि यसरी गर्दाखेरि कति आयो त विद्युत खपत भन्दाखेरि PNT बराबर 0.64 किलोवाट आवर आयो है। भनेपछि प्रति महिना खपत निकाल्नु पर्यो है। यो 1 दिनको खपत थियो हैन, यसको प्रति महिना खपत कति हुन्छ त्यो निकाल्नु पर्यो है। र तेस्रो नम्बरमा हेरौँ त 800 वाटको 3 वटा इस्त्री चाहिँ 2 घण्टा चल्दाखेरि हप्ताको 2 घण्टा चल्यो भने यो पनि निकाल्नु पर्यो। हप्ताको कति आयो त यति आयो PNT बराबर है। यो हप्ताको भयो। 1 महिनामा कतिवटा हप्ता हुन्छ 4 वटा हप्ता हुन्छ है। 1 महिनामा 4 हप्ता हुन्छ भनेपछि 1 हप्तामा 4.8 किलोवाट आवर आछ भने है 1 महिनामा कति हुन्छ त यति हुन्छ 19.2 किलोवाट आवर हुन्छ है। यसको पनि 1 महिनाको आयो हैन टेलिभिजनको है। ट्युबलाइटको चाहिँ 1 महिनाको आएको छैन। ट्युबलाइटको चाहिँ म 1 महिनाको निकाल्दिने छु यहाँ। ट्युबलाइटको चाहिँ 1 महिनाको यहाँ निकाल्दिने छु ल। 1 महिनाको खपत भनेको कति हुने भयो त भन्दाखेरि यो त के हो त 1 दिनको हो भनेपछि 1 महिनामा कति दिन हुन्छ
1 महिनामा 30 दिन हुन्छ, 30 ले गुणान गर्नु पर्यो। कति आयो त भन्दाखेरि 30 एकानी 30, 30 दुना 60 भनेपछि कति भयो भन्दाखेरि हाम्रो इन्टु 30 गर्दा 36 आयो है। 36 किलोवाट आवर आयो हाम्रो 1 महिनाको खपत। यसमा चाहिँ 1 महिनाको खपत कति आछ? यति आछ। यसमा चाहिँ यति आछ 1 महिनाको खपत। अब हेरौँ त हाम्रो 100 वाटको चिम बाल्दाखेरि, 3वटा चिम बाल्दाखेरि हेरौँ त यहाँ कति आएको छ? 3वटा चिम बाल्दाखेरि पिएनटी बराबर 0.9 किलोवाट आवर बलेको छ है। र यो चिम कति बल्छ त? दिनको 3 घण्टा बल्छ भनेपछि 1 महिनामा कति हुन्छ त? 1 महिनामा इन्टु 30 गर्नु पर्यो, 27 किलोवाट आवर हुन्छ। तसर्थ घरमा प्रति महिना है यो ट्युबलाइटको भयो 1 महिनाको, यो भयो टेलिभिजनको 1 महिनाको, र यो चाहिँ के को भयो भन्दाखेरि स्त्रीको भयो 1 महिनाको, यो चाहिँ के को भयो? चिमको भयो 1 महिनाको। कति आयो त? 101 पोइन्ट यसरी आयो है। अब 1 किलोवाट आवर भनेको 1 युनिट हो फेरि है। 1 युनिट बराबर के हो त? 1 किलोवाट आवर हो। ठिक छ भनेपछि यो कति युनिट भयो त? 101.4 युनिट भयो। ठिक छ। 1 युनिटको कति रुपियाँ छ त? 8 रुपियाँ छ। 1 युनिटको 8 रुपियाँ छ भनेपछि टोटल हाम्रो कति युनिट उठेछ? यति युनिट उठेको छ भनेपछि कति तिर्नु पर्यो त भन्दाखेरि 101.4 इन्टु 8 गरेर 811 रुपियाँ चाहिँ तिर्नु पर्यो है। यदि ट्युबलाइटको प्रयोग नगरी 2 वाट 10वटा चाहिँ सिएफएल बत्ती प्रयोग गरिएको भए है, ट्युबलाइटको ठाउँमा चाहिँ सिएफएल भनेपछि ट्युबलाइटको के छ त? यहाँ कति घण्टा बल्छ ट्युबलाइट? हेरौँ त ट्युबलाइटको कति घण्टा बल्दो रहेछ? 3 घण्टा बल्दो रहेछ भनेपछि सिएफएल 3 घण्टा बाल्नु पर्यो है। यो सिएफएल कति घण्टा बाल्नु पर्यो त? 3 घण्टा बाल्नु पर्यो दिनको। ठिक छ, दिनको 3 घण्टा बाल्नु पर्यो। पावर कति छ? यति छ, 10वटा छ भनेपछि पिएनटी बराबर कति भयो त? 2 इन्टु 10वटा र 3 घण्टा बाल्नु पर्यो होइन। 2 वाट भनेको के हो त फेरि? 2 वाट भनेको 2/1000 गर्नु पर्यो कि परेन? किलोवाटमा लानु पर्यो होइन। भनेपछि कति आयो त भन्दाखेरि एउटा काट्यो 3 दुना 6, 0.06 हुने भयो है। 0.06 किलोवाट आवर भयो। ठिक छ ल, यहाँ पनि 0.06 आएको छ यी है। अब 1 महिनाको कति हुन्छ त? यो त 1 दिनको भयो होइन। 1 महिनाको यही गरिदिएको छ यी 0.06 इन्टु 30 गर्दाखेरि 1.8 किलोवाट आवर आउँदो रहेछ है। अब यसको ठाउँमा चाहिँ यो ट्युबलाइटको ठाउँमा चाहिँ हामीले के राख्नु पर्यो भन्दाखेरि यो राख्नु पर्यो है। यो वाला राख्नु पर्यो। त्यो राख्दाखेरि के भयो त? यहाँ यी राख्दाखेरि के भयो त भन्दाखेरि हाम्रो कति वाट उठ्ने रहेछ त? यति उठ्ने रहेछ है। र त्यो अनुसार चाहिँ कति पैसा तिर्नुपर्ने हुन्छ त? टोटल चाहिँ यति उठ्ने रहेछ होइन। त्यो अनुसार चाहिँ पैसा कति लाग्ने रहेछ त भन्दाखेरि 537.6 रुपियाँ लाग्ने रहेछ। पहिला कति पैसा लाग्थ्यो त भन्दाखेरि पहिला पैसा लाग्थ्यो यति पैसा लाग्थ्यो 811 रुपियाँ लाग्थ्यो, 811.2। अहिले चाहिँ कति पैसा लाग्यो? यति पैसा लाग्यो भनेपछि कति पैसा बढी लागे रहेछ त? पहिला 273 रुपियाँ चाहिँ बढी लागे रहेछ। यति पैसा चाहिँ हामीले बचाउन सक्छौँ। हेर त 273, 1 महिनामा 273 रुपियाँ पैसा बच्छ यदि हामीले सिएफएल प्रयोग गऱ्यौँ भने। सिएफएल बत्ती प्रयोग गर्दाखेरि है ट्युबलाइटको सट्टा सिएफएल बत्ती प्रयोग गर्दाखेरि महिनाको 273 रुपियाँ बच्दो रहेछ है। वर्ष पछि कति बच्छ? वर्ष पछि कति खर्च बच्छ त? 273.6 इन्टु 12 महिना गरौँ त कति आयो त? 3283 रुपियाँ वर्ष पछि बच्दो रहेछ। हेरौँ त वर्ष पछि 3283 पैसा जोगाउन सकिँदो रहेछ है। 3000 भनेको धेरै नै रकम हो। सिएफएल बत्ती प्रयोग गरेर बुद्धि चाहिँ पुर्याउनु पर्छ। अब हामी चाहिँ पाठ सकिसकेको छ है। सारांश र अभ्यास चाहिँ अर्को भिडियोमा हामी गर्नेछौँ।
अहिलेलाई यति नै गरौँ।